सम्पूर्ण भ्युअर्सहरुलाई हेलो हाई अनि नमस्ते भन्न चाहे र हाम्रो यो लिंग्विस्टिक सम्बन्धी नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रो साथ हाम्रा टेक्निकल सपोर्ट अनुज जीसी सँगको सहकार्यमा बनाइएको छ र हामीलाई बढी भन्दा बढी सब्स्क्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौं। सम्पूर्ण भ्युअर्सहरुलाई हेलो हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट र आज हामीले मोडेल क्वेशन्सको पूरा सेट अब्जेक्टिभ क्वेशन सोलुसन र सब्जेक्टिभ क्वेशन सोलुसनको पूरा सेट लिएर आएका छौं जुन अघिल्ला विभिन्न सालहरुमा एक्जाममा आएको क्वेशनहरुलाई हामीले सोलुसन गरेर ल्याएका छौं। र आजको महत्त्वपूर्ण कुरा के छ भने हामीले ब्याचलर फर्स्ट इयरको लिंग्विस्टिक्सबाट कुन प्रकारले क्वेशनहरु आउने गर्दछ, कति मार्क्सको आउने गर्दछ भनेर जानकारी पनि दिने छौं। लिंग्विस्टिक्सलाई ब्याचलर लेभलमा सबैभन्दा गाह्रो सब्जेक्ट पनि मान्ने गरिन्छ, तर यो सब्जेक्ट गाह्रो भने अवश्य होइन। पढ्ने तरिका र पढ्नलाई समय मिलाउन नसक्दा यो गाह्रो भएको महसुस भएको हो। त्यसैले गर्दा आज हामीले ल्याएको सोलुसनबाट विद्यार्थी भाइ बहिनीहरुले एक्जाममा राम्रो नम्बर ल्याउनु भयो भने अथवा पास हुन सफल हुनु भयो भने हामीलाई त्यही नै सबभन्दा ठूलो सफलता हुनेछ र ठूलो सफलता मिलोस् भन्ने आशा पनि लिएका छौं। ढिला नगरी आजको टपिक सुरु गर्न गइरहेका छौं। नबुझेको टपिकलाई 2 टाइम्स अथवा 3 टाइम्स हेरेर राम्रोसँग अध्ययन गरियो भने बुझ्न सजिलो हुन्छ भिडियोमा पनि भन्दै आजको टपिक सुरु गर्न लागिरहेका छौं। र सुरु गरौं कुन टपिकबाट कति क्वेशन आउँछ भन्ने बारे। हाम्रो क्वेशनको डिस्ट्रिब्युसन रहेको छ यो 100 मार्क्सको पेपर अन्तर्गत 20 मार्क्सको प्र्याक्टिकल हुने भयो र टाइप्स अफ क्वेशन्समा ग्रुप ए मा मल्टिपल चोइस आइटम्स भनेर अब्जेक्टिभ क्वेशन्सको 16 वटा क्वेशन 16x1 गरेर 16 वटा क्वेशन आउने भयो 1 मार्क्सको दरले 1 मार्क्सको दरले। ग्रुप बी मा छ सर्ट एन्सर क्वेशन 8 वटा क्वेशन हुन्छ विथ 3 और क्वेशन 3 टा औरमा दिने क्वेशन्स हुन्छ 8x5 गरेर 40 मार्क्स 8 वटा क्वेशन गर्न पर्यो 5 मार्क्सको दरले। हाम्रो क्वेशन हुन्छ 11 वटा 3 वटा मात्रै छोड्न पाइयो औरमा आउनु भएको भएर। ग्रुप सी मा छ लङ क्वेशन एन्सर 2 टा गर्नु पर्यो एउटा अप्सन दिएको हुन्छ औरमा 2 विथ 1 और क्वेशन 2x12 गरेर 24 मार्क्स यसरी हुन्छ र प्र्याक्टिकल 20 मार्क्स गरेर हाम्रो 100 मार्क्स पुरा हुन्छ। हामीले यस सोलुसन निर्माण गर्नका लागि धेरै मेहनत गरेका छौं। लगभग हामीलाई 2 हप्ता जतिको समय लागेको छ यो तयार गर्नलाई। त्यही भएर हामीलाई बढी भन्दा बढी सब्स्क्राइब गर्नुहोला र साथीभाइलाई पनि यसको बारेमा जानकारी दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। र आजको टपिक सुरु गर्न चाहन्छु। टियु अब्जेक्टिभ क्वेशन्स अन्तर्गत ब्याचलर फर्स्ट इयर इंग्लिश एड 416 मेजर इंग्लिश फाउन्डेसन अफ ल्याङ्ग्वेज एन्ड लिंग्विस्टिक्स को ग्रुप ए मा 16x1 16 नम्बरको 1 नम्बरका दरले अब्जेक्टिभ क्वेशन आउने गर्दछ। अब्जेक्टिभ क्वेशन को नम्बर 1 बाट सुरु गरौं। अब्जेक्टिभ क्वेशन 16 मार्क्स 20 मार्क्स को प्र्याक्टिकल हुन्छ अरु रिटन एक्जाम। यो अब्जेक्टिभ क्वेशन नम्बर 1 मा रहेको छ द 3 ब्रोड लेभल्स अफ ल्याङ्ग्वेज आर। कुन हो त भन्दा हाम्रो यसको एन्सर हो फोनोलोजी ग्रामर एन्ड सिमेन्टिक्स। 3 टा लेभलहरु फर्स्ट युनिटबाटै हो। फोनोलोजी ग्रामर एन्ड सिमेन्टिक्स साउन्ड अनि ग्रामर र मिनिङ सँग सम्बन्धित भयो। यो 3 ब्रोड लेभल भन्नेबित्तिकै फोनोलोजी ग्रामर एन्ड सिमेन्टिक्स भनेर सम्झिने। नम्बर 2 व्हिच वान अफ द फलोइङ इज नट करेक्ट अबाउट ल्याङ्ग्वेज। ल्याङ्ग्वेजको बारेमा कुन चाहिँ करेक्ट छैन त भन्दा ल्याङ्ग्वेज इज प्योरली ह्युमन यो पनि करेक्ट छ। ल्याङ्ग्वेज इज गड गिफ्ट यो पनि मानिएको छ। ल्याङ्ग्वेज डिफरेन्सिएट अ ह्युमन फ्रम एन एनिमल मान्छेलाई एनिमलबाट छुट्याउँछ। ल्याङ्ग्वेज इज अ बोर्न इन फ्यामिली जन्मजात रूपमै प्राप्त हुन्छ ल्याङ्ग्वेज होइन। त्यही भएर यो डी नम्बरको होइन। कुन होइन करेक्ट होइन भनेको अरु सबै करेक्ट भयो। व्हाट इज इथ्नोलिङ्ग्विस्टिक्स पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको इथ्नोलिङ्ग्विस्ट अथवा कल्चरसँग सम्बन्धित भयो। लिङ्ग्विस्टिक भने ल्याङ्ग्वेज भयो। त्यही भएर यसको एन्सर के हुन्छ नम्बर डी को द स्टडी अफ द रिलेसनशिप बिट्विन कल्चर एन्ड ल्याङ्ग्वेज। इथ्नो भने कल्चर भयो कल्चर र ल्याङ्ग्वेज इथ्नोलिङ्ग्विस्टिक्स। नम्बर 4 मा रहेको छ द प्रिसाइजनेस अफ लिङ्ग्विस्टिक स्टडी इज अल्सो नोन एज। 4 अप्सन दिएको छ इकोनोमी अब्जेक्टिभिटी कन्सिस्टेन्सी एन्ड एक्जस्टिभनेस। प्रिसाइजनेस भनेको क्लियर हुनु पर्यो त्यो चाहिँ के हो भन्दा इकोनोमी प्रिसाइजनेस। नम्बर 5 द साउन्ड्स व्हिच आर प्रोड्युस्ड विथ द कम्प्लिट क्लोजर अफ द आर्टिकुलेटर्स पुरै बन्द हुन्छ पहिला एन्ड देन स्लो रिलिज एकछिनपछि खुल्छ विथ अडिबल फ्रिक्सन known as answer के हुन्छ त एफ्रिकेट्स। नम्बर 6 in which manner of articulation does the ear escape from the side of the tongue। कुन manner of articulation मा जिब्रो अलिकति मोडिएर साइडबाट आवाज निस्किन्छ भन्दा यो ल्याटरल ल साउन्ड प्रोड्युस हुँदाखेरि त्यही भएर यसको बी नम्बर एन्सर भयो ल्याटरल ल मा। नम्बर 7 which organs of speech is active articulator in the production of the consonant sound क ग ङ। क ग ङ भन्दाखेरि हामीले नि महसुस गर्छौं कुन एक्टिभ आर्टिकुलेटर भन्दा सफ्ट प्यालेट क ग ङ भेलर साउन्ड सफ्ट प्यालेटलाई के भन्छ भेलम। त्यही भएर यो सफ्ट प्यालेटलाई क ग ङ गर्दाखेरि
सफ्ट प्यालेटमै बढी छ हुन्छ, त्यही भएर यो सफ्ट प्यालेट भयो। नम्बर 8 मा रहेको छ द डिग्री अफ द हाइनेस अफ लोनेस अफ द भोइस। भोइसको हाई अथवा लो भन्नुलाई के भनिन्छ? यसलाई इज इन स्पिच इज टर्म्ड एज पिच, पिच भनेर भनिन्छ। नम्बर 9 को द वर्ड च्याट इज एन एक्जाम्पल अफ द वर्ड फंक्सन प्रोसेस इज कल्ड। यसको आन्सर हुन्छ रिडुप्लिकेसन। वर्ड फर्मेसन टेक्निकबाट यो आयो। वर्ड बनाउने प्रक्रियामा रिडुप्लिकेसन किन भएको भन्दा उस्तै दोहोरियो, डुप्लिकेट आयो, च्याट त्यही भएर रिडुप्लिकेसन भयो। नम्बर 10 मा रहेको छ when a Nepali learner of English says skin belt, छालाको पेटी भन्नु पर्यो नि स्किन बेल्ट भनिदियो। he or she commits an error due to के को कारणले उसलाई एरर आयो? कुन एरर भयो त भन्दा के को कारणले भन्दा मदर टङ इन्फ्लुएन्स। छालाको पेटी भन्थ्यो, छालालाई स्किन भनिदियो, स्किन बेल्ट, त्यही भएर मदर टङ अथवा मातृभाषाको कारणले असर गर्यो उसलाई। नम्बर 11 द सेन्स रिलेसन द्याट एक्जिस्ट बिट्विन द वर्ड फर्निचर एन्ड द वर्ड चेयर टेबल सोफा एसेट्रा इज डिस्क्राइब्ड एज हाइपोनिमी। किन हाइपोनिमी भयो भन्दा फर्निचरले केलाई कभर गर्छ त भन्दा चेयर टेबल सोफालाई कभर गर्ने भयो। कुनै वर्डले धेरै चिजहरूलाई कभर गर्यो भने त्यसलाई के भनिन्छ? हाइपोनिमी। नम्बर 12 प्र्याग्मेटिक्स मे बी डिस्क्राइब्ड अर डिफाइन्ड एज द स्टडी अफ स्पिकर मिनिङ। सिमान्टिक्स भनेको मिनिङ भयो, स्पिकर मान्छेले कस्तो कस्तो तरिकाले बोल्छ त्यसलाई के भन्छ? प्र्याग्मेटिक्समा स्टडी गरिन्छ। नम्बर 13 नेपाली ल्याङ्ग्वेज इज इन्क्लुडेड इन कुन ल्याङ्ग्वेज फ्यामिली पर्छ नेपाली भन्दा? इन्डो इरानियन। क्यारेक्टरिस्टिक फिचर्स अफ एन एरर इज द्याट अथवा मिस्टेकको फिचर कुन हो त, विशेषता कुन हो त? इट इज रेगुलरली प्रोड्युस्ड। प्रायः जसो सधैँ एरर भइरहन्छ, त्यही भएर के भयो यसलाई? इट इज रेगुलरली प्रोड्युस्ड। नम्बर 15 द सिनोनिम सच एज अटम एन्ड फल। अटम एन्ड फल, पेभमेन्ट एन्ड साइडवाक, एउटा अमेरिकन इङ्ग्लिस एउटा ब्रिटिस इङ्ग्लिस। यो के हो त भन्दा डायलेक्ट हो। अमेरिकन र ब्रिटिस इङ्ग्लिसको डायलेक्टियल फर्म हो, त्यही भएर सी नम्बरको डायलेक्टियल सिनोनिमी उस्तै अर्थ तर डायलेक्ट हो। नम्बर 16 मा छ विच अफ द फलोइङ इज नट लिङ्ग्विस्टिक एस्पेक्ट अफ सीए। कन्ट्रास्टिभ एनालाइसिसको लिङ्ग्विस्टिक एस्पेक्ट कुन होइन त भन्दा ल्याङ्ग्वेज युनिभर्सल्स आर इनेटली इक्विप्ड इन द माइन्ड भनेको यो चाहिँ ल्याड हो, ल्याङ्ग्वेज एक्विजिसन डिभाइस। कन्ट्रास्टिभ एनालाइसिसमा परेन, त्यही भएर नट द लिङ्ग्विस्टिक एस्पेक्ट। यो इनेटली इक्विप्ड इन द माइन्ड भनेको यो ल्याड, चम्स्कीले भनेको चाहिँ कम्पिटेन्स भन्छ, त्यसैलाई के भन्छ? के को बाट भन्दा ल्याडबाट, ल्याङ्ग्वेज एक्विजिसन डिभाइस। अरू सबै मिल्ने भयो, लिङ्ग्विस्टिक एस्पेक्टमा यो मिल्ने भएन। र यसरी हामीले अब्जेक्टिभ क्वेसनको लागि पनि गरेका छौँ र अब हामी सुरु गर्दैछौँ सब्जेक्टिभ क्वेसन्स। क्वेसनको मोडल रहेको छ टोटल 80 मार्क्स कसरी भयो त भन्दा अब्जेक्टिभ्स र यो गरेर 80 मार्क्स, 85 जो 40 यो रिटन इङ्ग्लिस 5 मार्क्सको भयो, 8वटा क्वेसन 5 मार्क्सको र 2टा क्वेसन 12 मार्क्सको गरेर यहाँ 24 भयो लङ क्वेसनमा ग्रुप सीमा। र यो मोडल हामीले विभिन्न कालहरूमा आएको इक्जामहरूमा आएको क्वेसनहरूलाई कलेक्सन गरेर एउटै बनाएर सम्भावित क्वेसनहरूको रूपमा हामीले मोडल क्वेसन बनाएका छौँ। र नम्बर 1 मा रहेको छ व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ ल्याङ्ग्वेज, लिस्ट देम एन्ड डिस्क्राइब एनी टु अफ देम इन डिटेल। नम्बर 5 मार्क्सको क्वेसन। नम्बर 2 मा छ डिस्क्राइब द कन्सेप्ट अफ फोन, फोनिम एन्ड अलोफोन गिभिङ एप्रोप्रिएट इक्जाम्पल्स। अथवा यसको अर क्वेसनमा पनि हुन्छ, यसमा अरमा क्वेसन दिएको छ एउटा डिस्टिङ्ग्विस बिट्विन फोनेटिक्स एन्ड फोनोलोजी, फोनेटिक्स र फोनोलोजीको डिस्क्रिप्सन दिने अथवा त्यो दिने एउटा गर्ने। 3 डिस्क्राइब विथ द हेल्प अफ द डायग्राम, चित्र बनाएर प र ब साउन्ड कसरी प्रोड्युस हुन्छ त्यसको व्याख्या गर्ने। 4 मा छ डिस्टिङ्ग्विस बिट्विन डेरिभेसनल मर्फिम एन्ड इन्फ्लेक्सनल मर्फिम, इन्फ्लेक्सनल मर्फिम र डेरिभेसनल मर्फिमको व्याख्या गर्ने। नम्बर 5 व्हाट आर द टाइप अफ सेन्टेन्स अन द बेसिस अफ द फङ्सनल क्लासिफिकेसन। कार्यका आधारमा सेन्टेन्सको वर्गीकरण, स्ट्रक्चरको आधारमा र फङ्सनको आधारमा दुईटा तरिकाबाट सेन्टेन्सको वर्गीकरण गर्न सकिन्छ, त्यही भएर यसलाई कार्यको आधारमा भनेको छ। डिस्क्राइब देम विथ इक्जाम्पल्स, इक्जाम्पलको रूपमा गर्ने। नम्बर 6 मा रहेको छ राइट सर्ट नोट्स अन एनी टु अफ द फलोइङ। सर्ट नोट लेख्ने, यो 5 मार्क्सको लागि 2टाको मात्र लेख्ने हो यो। नम्बर 7 मा छ कम्पेयर एन्ड कन्ट्रास्ट होमोफोनी एन्ड होमोग्राफीको भिन्नता छुट्याउने। होमोफोनी र होमोग्राफी भनेको के हो? और अथवा यसको सट्टामा हामीले के गर्न सकिने भयो? राइट द सर्ट नोट्स अन एनी टु अफ द फलोइङ, दुईटाको पिजिन एन्ड क्रियोल, मल्टिलिङ्गुअलिजम अथवा एनालोजीको गर्न सकिने भयो। नम्बर 8 मा 2टाको मात्रै गर्ने, यसमा एबिसी मा 2टाको मात्रै। हाउ डु मिस्टेक डिफर फ्रम एरर, मिस्टेक र एररमा के फरक छ त्यो फरक छुट्याउने। नम्बर सी लङ क्वेसनबाट आउने प्राय युनिट 2 बाट आउने, लास्टको युनिटबाट अथवा फर्स्टको युनिटबाट प्राय आउँछ। व्हाट आर द 3 प्यारामिटर्स टु डिस्क्राइब इङ्ग्लिस कन्सोनेन्ट साउन्ड, डिस्क्राइब देम विथ इक्जाम्पल। अथवा यसको सट्टामा हामीले 2टा मात्रै गर्नुपर्ने, त्यही भएर भराइटिज अफ ल्याङ्ग्वेज, डिस्क्राइब देम व्हाट आर द भराइटिज अफ ल्याङ्ग्वेज, डिस्क्राइब देम इन ब्रिफ एउटा। नम्बर 10 को छ व्हाट इज एनालिसिस, व्हाट स्टेजेस डु यु फलो टु क्यारी आउट एनालाइसिस, डिस्क्राइब अल द स्टेजेस विथ इक्जाम्पल्स। यो चाहिँ गर्नै पर्ने भयो, किन भन्दा माथिको 9 नम्बरलाई मात्रै
अप्सन दिएको हो 10 नम्बरलाई हैन त्यही भएर आइरनी क्वेशनलाई हामीले सल्भ गर्न गइरहेका छौं र नम्बर 5 को लागि यहाँ सी भिडियो अन सेन्टेन्स टाइप्स भनिएको छ सेन्टेन्स टाइप भनेर हामीले भिडियो बनाएको छौं सेन्टेन्स टाइप्स हो त्यसमा गएर हेर्न सकिन्छ यसको लागि किनभने हामीले यसलाई पहिले बनाइसकेका छौं नम्बर 6 को पनि सी भिडियो अन द वर्ड फर्मेसन पार्ट 2 वर्ड फर्मेसन पार्ट 2 भनेर हामीले भिडियो बनाइसकेका छौं र त्यसमा गएर एब्रिभिएसन र डुप्लिकेसन हेर्न सकिन्छ अरुलाई चाहिँ हामी यहाँ इन्क्लुड गरेर व्याख्या गर्दै छौं हामी नम्बर 1 बाटै सुरु गर्न गइरहेका छौं ल नम्बर 1 को रहेको छ 5 मार्क्स को लागि नम्बर 1 बाटै सुरु गरौँ व्हाट इज ल्याङ्ग्वेज व्हाट आर इट्स क्यारेक्टरिस्टिक्स एक्सप्लेन एनी टु इन डिटेल पहिला ल्याङ्ग्वेजको परिभाषा दिने र व्हाट आर इट्स क्यारेक्टरिस्टिक्स यसको विशेषता लेख्ने विशेषता पॉइन्ट लेख्ने र दुईटाको मात्रै व्याख्या गर्ने भनेको छ हामीले सर्टमा गरेका छौं र 5 मार्क्स को लागि आउने भयो र हामीले यसलाई अझ छोट्याउन पनि सकिन्छ तर मैले एक्जामको लागि पढ्नलाई पनि सजिलो हुन्छ भनेर अलिकति लामै बनाएको छु ल्याङ्ग्वेज इज अ मीन्स अफ कम्युनिकेसन ल्याङ्ग्वेज एउटा संचारको माध्यम हो इट इज द मोस्ट हाइली डेभलप्ड एन्ड मोस्ट फ्रिक्वेन्टली युज मीन्स अफ कम्युनिकेसन संचारको रूपमा एकदम डेभलप्ड संचारको माध्यमको रूपमा प्रयोग गरिने ल्याङ्ग्वेज नै हो दैट ह्युमन बीइङ पोजेस कसको लागि मानवको लागि मात्रै इट इज भोलुन्टरी भोकल सिस्टम अफ ह्युमन कम्युनिकेसन यो ऐच्छिक छ ल्याङ्ग्वेजको डेफिनेसन पनि दिएको छ एक्जाममा ल्याङ्ग्वेजको डेफिनेसन दिन सकियो भने राम्रो ल्याङ्ग्वेज इज द सिस्टम अफ कम्युनिकेसनको सिस्टम हो स्पिच एन्ड राइटिङ बोल्न र लेख्नको लागि द्याट इज युज बाई पिपल अफ अ पार्टिकुलर कन्ट्री अथवा एरिया कुनै ठाउँको क्षेत्रको अथवा कुनै देशको मान्छेले बोल्ने चिजलाई के भनिन्छ ल्याङ्ग्वेज भनिन्छ भनेर अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीले 2002 ले परिभाषा दिएको छ अब क्यारेक्टरिस्टिक्स अफ ल्याङ्ग्वेज ल्याङ्ग्वेजको क्यारेक्टरिस्टिक्सहरु के छ त ल्याङ्ग्वेज इज द सिस्टम अफ कम्युनिकेसनको सिस्टम हो इट इज अ मीन्स अफ सेयरिङ आइडियाजहरु सेयर गर्न सजिलो हुन्छ इट इज ह्युमन पोजिसन मान्छेको लागि मात्रै हो इट इज भोलुन्टरी सिस्टम ऐच्छिक छ अब क्यारेक्टरिस्टिक्सहरु हेरौं ल्याङ्ग्वेज हैज डुअलिटी अफ प्याटर्निङ एउटा दुईटा प्याटर्न हुन्छ ल्याङ्ग्वेज इज अ मीन्स अफ कम्युनिकेसनको माध्यम हो ल्याङ्ग्वेज इज भर्बल अर भोकल शाब्दिक हुन्छ अथवा मौखिक हुन्छ ल्याङ्ग्वेज इज डिस्प्लेसमेन्ट भनेको भूत वर्तमान र भविष्यको बारेमा व्याख्या गर्न सक्छौं ल्याङ्ग्वेजको माध्यमबाट नम्बर 1 सोशल फेनोमेना समाजसँग सम्बन्धित छ ल्याङ्ग्वेज इज युनिक क्रिएटिभ छ मोडिफिएबल चेन्जेबल छ ल्याङ्ग्वेज इज आर्बिट्रेरी मनचाही छ ल्याङ्ग्वेज इज सिस्टमेटिक छ यो मध्ये हामीले दुईटा मात्रै जुन पनि व्याख्या गर्न सकिनु भयो मैले यहाँ सुरुबाटै दुईटा व्याख्या गरे ल्याङ्ग्वेज हैज डुअलिटी अफ प्याटर्निङ दुईटा प्याटर्न हुन्छ अरे ह्युमन ल्याङ्ग्वेज हैज डुअल सिस्टम अफ प्याटर्निङ यो माथिका मध्ये जुन पनि व्याख्या गर्न सकिन्छ मैले दुईटा मात्रै गरे यसलाई दिस मीन्स दैट इट हैज टु सिस्टम दुईटा प्याटर्न हुन्छ ल्याङ्ग्वेजको फोनोलोजिकल र ग्रामेटिकल सिस्टम फोनोलोजी भनेको साउन्ड सिस्टम भयो मोर्फोलोजिकल अथवा ग्रामेटिकल भनेको ग्रामरसँग सम्बन्धित भयो साउन्ड र ग्रामर मिलेर के भन्यो ल्याङ्ग्वेजको सिस्टम बन्यो व्हाइल साउन्ड्स अर फोनिम आर द बेसिक युनिट्स अफ फोनोलोजिकल सिस्टम साउन्ड्सहरु चाहिँ के भयो फोनोलोजिकल सिस्टम भयो मर्फिम आर द बेसिक युनिट्स अफ ग्रामेटिकल सिस्टमको चाहिँ के भयो मर्फिम्स भयो अथवा वर्डहरु भयो यस्तो दुईटा टाइपको दिस टाइप अफ डुअल प्रपर्टी अफ ह्युमन ल्याङ्ग्वेज इज कल्ड डबल आर्टिकुलेसन अथवा डुअलिटी अफ प्याटर्निङ दुईटा प्याटर्न भएको फोनोलोजी र ग्रामर दुईटा प्याटर्न त्यसरी सम्झिनु नम्बर बी ल्याङ्ग्वेज इज अ मीन्स अफ कम्युनिकेसन ल्याङ्ग्वेज संचारको माध्यम हो ल्याङ्ग्वेज इज मोस्ट पावरफुल एन्ड कन्भिनियन्ट मीन्स अफ कम्युनिकेसन विश्वसनीय पनि छ पर्मानेन्ट मीन्स अफ कम्युनिकेसन पर्मानेन्ट पनि छ नन लिङ्ग्विस्टिक सिम्बल जेस्चर्स हाउभाउ ट्राफिक लाइटहरु रोडको साइन फ्ल्याग्स ब्रेल अल्फाबेट ब्रेल दृष्टिबिहीनहरुले प्रयोग गर्ने ब्रेल आर अल्सो मीन्स अफ कम्युनिकेसनको माध्यम हो ल्याङ्ग्वेज इज द बेस्ट मीन्स अफ सेल्फ एक्सप्रेसन हाम्रो भावनाहरु व्यक्त गर्ने माध्यम के हो ल्याङ्ग्वेज फ्रम ल्याङ्ग्वेज वी एक्सप्रेस आवर थट हाम्रो विचारहरु हाम्रो एक्सपिरियन्स अनुभवहरु हाम्रो इच्छाहरु डिजायर्सहरु फ्रम वन पर्सन टु अनदर एउटा व्यक्तिबाट अर्कोमा फ्रम वन जेनेरेसन टु अनदर अर्को एउटा पुस्ताबाट अर्को पुस्तामा हामीले हस्तान्तरण गर्छौं त्यही भएर यसलाई के भनिन्छ मीन्स अफ कम्युनिकेसन यसरी 5 मार्क्सको यो पूरा भयो र अब हामी अर्को नम्बर 2 मा जान्छौं क्वेशन नम्बर 2 मा रहेको छ डिस्क्राइब द कन्सेप्ट अफ फोन फोनिम एन्ड एलोफोन फोनिम र एलोफोनको बारेमा डिस्क्राइब गर्ने भनेको छ त्यही भएर हामीले डिस्क्राइब गर्दै छौं व्हाट इज द डिफरेन्स बिट्विन फोनिम एन्ड एलोफोन द डेफिनिसन इज अब फोनिमको डेफिनिसनबाट सुरु गरौँ A phoneme is the smallest unit that distinguishes meaning between sounds in a given language. Language को भाषाको फोनिम भन्नेबित्तिकै भाषाको स्मलेस्ट युनिटलाई हामीले के भन्छौं फोनिम भन्छौं फर फोनिम्स वी युज स्ल्याश लाइनमा हामीले डिक्सनरीहरुमा युज गरिएको देखियो भने स्ल्याश लाइनमा हुन्छ स्ल्यान्ट लाइन भन्छ त्यसलाई अथवा स्ल्याश त्यसलाई के भन्छ फोनिम भन्ने साउन्डको ट्रान्सक्रिप्सन गरेको सो द वर्ड पेन इन द ब्रोड ट्रान्सक्रिप्सन इज पेनलाई त्यसरी लेखिनु भयो ट्रान्सक्रिप्सन गर्दा पेन र टेन भन्ने वर्ड छ यहाँ दुईटा पेन र टेनमा केले फरक ल्यायो त भन्दा प र ट साउन्ड अगाडिको पी र पछाडिको टी गर्दा प ट दुईटा साउन्ड ई र यान दुईटै बराबर छ र प ट त्यो दुईटा साउन्डले हामीलाई डिफरेन्स ल्याइदिएको भरे हो के भयो तिनीहरु चाहिँ फोनिम भयो प र टले डिफरेन्स ल्याइदिएको भएर यिनीहरु के भयो फोनिम भयो
Here we see that phonemes प and ट, प र टले गर्दा मे कन्ट्रास्ट इन वर्ड, वर्डहरुमा डिफरेन्स ल्याइदियो। प र टले गर्दा डिफरेन्स ल्याइदिएको भएर त्यसलाई के भनिन्छ? फोनिम। त्यही भएर वर्डमा वर्ड कुनै पनि वर्डमा चेन्ज ल्याउने साउन्ड, मिनिङमा चेन्ज ल्याउने साउन्डलाई के भनिन्छ? फोनिम भनिन्छ। फोन, अब फोन भनेको के हो त भन्दा द फोनिम इज द पार्ट अफ द स्टोर इन द ब्रेन, ब्रेनमा स्टोर भएर बस्छ फोनिम चाहिँ। व्हेन वी एक्चुअली प्रोड्युस अ साउन्ड वी आर प्रोड्युसिङ अ फोन। हामीले उच्चारण गर्छौँ जब हामी मुखले बोल्दाखेरि आवाज निस्किन्छ, त्यो चाहिँ फोन भयो। लेखिन्छ, लेख्दाखेरि युज गर्ने, डिक्सनरीमा युज गर्ने साउन्डको डिफरेन्स पत्ता लगाउनु पर्यो भने त्यो चाहिँ के भन्छ? फोनिम भनिन्छ। फोन्स आर द एक्चुअल साउन्ड पार्ट वी क्यान हियर। हामी सुन्ने चाहिँ के हो? फोन, सुनिन्छ फोन। मार्क ट्वेन यसलाई चाहिँ कसरी लेख्दाखेरि कसरी गरिन्छ? स्क्वायर ब्राकेटमा लेखिन्छ। जस्तो पलाई लेख्यो भने स्क्वायर ब्राकेटमा लेखियो, माथिको फोनिमलाई लेख्यो भने स्ल्यान्ट लाइनमा लेखियो। अल्लोफोन्स आर एनदर वे टु प्रोनाउन्स अ फोनिम। अल्लोफोन भनेको फोनिमलाई कसरी प्रोनाउन्स गर्ने? एउटा साउन्डलाई हामीले प्रोनाउन्स गर्यौं, त्यो फोन भयो। अब दुईटा साउन्डको डिफरेन्स पत्ता लगाउँछ, दुईटा साउन्डको कारणले गर्दा वर्डमा डिफरेन्स आइदियो, त्यो फोनिम भयो। अल्लोफोन भनेको केही पनि होइन कि बरु के हो भन्दा फोनिमको डिफरेन्ट प्रोनाउन्सिएसन हो। फोनिमलाई हामीले एउटै फोनिमलाई पनि दुई तीनवटा तरिकाले प्रोनाउन्स गर्यौं भने एनदर वे टु प्रोनाउन्स अ फोनिम। फोनिमकै अर्को प्रोनाउन्सिएसन जसले मिनिङमा चेन्ज ल्याउँदैन एउटै साउन्डको पनि। दिस रियली हेल्प्स अस व्हेन वी टक अबाउट डिफरेन्ट एक्सेन्ट्स। धेरै किसिमको लवजहरू, अमेरिकन एक्सेन्ट, ब्रिटिश एक्सेन्ट, क्यानाडियन एक्सेन्ट, स्कटिस एक्सेन्ट, फरक फरक इन्डियन एक्सेन्ट, नेपाली एक्सेन्ट, इङ्ग्लिस पनि आफ्नो आफ्नो तरिकाले बोलिन्छ, त्यसलाई चाहिँ एक्सेन्ट लवज भन्छ। फरक फरक किसिमको लवज, डिफरेन्ट एक्सेन्ट बुझ्नलाई पनि यो के चाहियो? अल्लोफोन्सको ज्ञान हुनु पर्यो। अल्लोफोन्स रहेछ भन्ने थाहा भयो भने बल्ल बुझिने भयो। टेक द वर्ड क्याट। नर्मल प्रोनाउन्सिएसनमा हामीले क्याट भन्छौँ, क या ट छ, यहाँ क्याट भन्छौँ इन नर्मल प्रोनाउन्सिएसनमा। तर नेटिभ प्रोनाउन्सिएसन अथवा उनीहरूको नेटिभ ल्याङ्ग्वेजहरू अथवा युके अमेरिकातिर चाहिँ उनीहरूले कमा यास जस्तो, एस्पिरेसन भन्छ त्यसलाई, कमा यास जस्तो छपेर ख्याट भन्ने भयो। तर यो क र ख जस्तो आउने साउन्ड ख चाहिँ हुँदैन इङ्ग्लिसमा। ख नभए पनि ख्या भन्ने चाहिँ आयो, ख्या एस्पिरेसन हो, त्यो ख होइन कि एस्पिरेसन हुन्छ त्यसलाई। यास आउने बित्तिकै त्यो अब्जेक्टिभ क्वेसनमा दिन सक्छ। हियर क एन्ड ख आर मेम्बर्स अफ द सेम फोनिम क। क को मेम्बरहरू यो सबै, कबाटै क र ख दुईटा बन्यो। सो दे आर अल्लोफोन्स अफ क साउन्ड। त्यही भएर तिनीहरू क साउन्डको अल्लोफोन किन भयो त भन्दा क्याटमा दुईटै प्रोनाउन्सिएसनमा क्याटको वर्डमा डिफरेन्स ल्याएन, मिनिङमा डिफरेन्स ल्याएन, प्रोनाउन्सिएसन मात्रै डिफरेन्स हो। त्यही भएर अमेरिकन इङ्ग्लिस, ब्रिटिस इङ्ग्लिस भन्नुको अर्थ वर्डमा अथवा त्यो मिनिङमा आउने, मिनिङमा डिफरेन्स हुँदैन। स्पेलिङमा डिफरेन्स आउला अथवा प्रोनाउन्सिएसनमा डिफरेन्स आउला, तर तिनीहरूको मिनिङमा डिफरेन्स नहुने भएपछि त्यसलाई के भनिन्छ? अल्लोफोन्स भनिन्छ। मिनिङमा डिफरेन्स ल्याउने चिजलाई फोनिम, जुन हामीले सुन्छौँ सुरुमा सुन्ने चिजलाई चाहिँ फोन भयो। जो मिनिङमा डिफरेन्स ल्याउँदैन तर धेरै प्रकारले प्रोनाउन्सिएसन हुन्छ त्यसलाई के भनिन्छ? अल्लोफोन भनेर भनिन्छ। डिस्क्राइब विथ द हेल्प अफ अ डायग्राम। डायग्रामको मद्दतले चित्र बनाएर हाउ इङ्ग्लिस कन्सोनेन्ट्स प एन्ड ब आर आर्टिकुलेटेड। प र ब चाहिँ कसरी आर्टिकुलेटेड हुन्छ अथवा प र ब चाहिँ कसरी प्रोड्युस हुन्छ त्यो चाहिँ हामीले देखाउनु पर्यो। यो 5 मार्क्समा आएको क्वेसन हो। बाइलेबियल प्लोसिभ। अब दिने क्वेसन भनेको यति माथिको मात्रै दिन्छ, यो बाइलेबियल प्लोसिभ भनेर पनि दिँदैन। पेयर साउन्ड्स भन्ने सम्झिनु पर्यो। यसमा चाहिँ पहिला पेयर भनेको जोडा जोडामा आउने साउन्डहरू कुन कुन हो त भन्दा प ब ट ड क ग फ ब थ द श ज स ज च ज, यो चाहिँ पेयर साउन्ड भयो। सिङ्गल म न ङ योदेखि लिएर अरू सबै व य र यो सबै चाहिँ के भयो? सिङ्गल साउन्ड। अब यो चाहिँ पेयर साउन्डको हामीलाई डिफरेन्स गर्न आइरहेको भएर प ब प्राय पेयर साउन्डको आइरहेको हुन्छ। प ब ट ड क ग यस्तैको आइरहेको हुन्छ। फ ब स ज होला कहिले। बाइलेबियल प्लोसिभ प ब भनेपछि प ब म व बाइलेबियल हो भनेर सम्झिनु पर्यो। त्यो बाइलेबियलमा यो पर्छ, डेन्टलमा यो पर्छ। त्यसरी सम्झिएन भने यसलाई हामीले गर्न सक्दैनौँ। 3 टर्म डिस्क्रिप्सनबाट यो भोइसमा पर्छ, यो भोइसलेसमा पर्छ, यो प्लेस अफ आर्टिकुलेसन अनुसार यसमा पर्छ, बाइलेबियलमा पर्छ। म्यानर अफ आर्टिकुलेसन अनुसार प्लोसिभ भनेको स्टपमा पर्छ। त्यसरी सम्झियो भने चाहिँ यसलाई हामीले यो क्वेसनलाई एकदम सजिलै रूपमा हल गर्न सक्छौँ। बाइलेबियल प्लोसिभ प एन्ड ब डिस्क्रिप्सन दिने। अब यो सबैमा समान हुने भएको भएर द एयर कम्स फ्रम द लङ्स, लङ्स फोक्सोबाट आएको एयर चाहिँ थ्रु द ट्र्याकियाको बाटो हुँदै अथवा विन्ड पाइपको बाटो हुँदै आउँछ। एन्ड एराइभ्स एट द ल्यारिङ्स अथवा भोकल कोर्डको एरियामा आइपुग्छ। इन द प्रोडक्सन अफ प
प साउन्ड प्रोड्युस हुनलाई द भोकल कोर्ड्स आर ओपन एन्ड देयर इज नो भाइब्रेसन, भाइब्रेसन हुँदैन, त्यसलाई के भनिन्छ भोइसलेस, प ट क फ थ ह स स छ। त्यही भएर इन द प्रोडक्सन अफ द प साउन्ड देयर इज नो भाइब्रेसन इन भोकल कोर्ड, सो इट इज कल्ड भोइसलेस भने नि हुन्छ आफ्नो तरिकाले लेख्ने। यसलाई अब यहीँ भएको डेफिनेसन सेम टु सेम सार्नुपर्छ भने छैन, बुझ्यो। भोइसलेस भन्ने बित्तिकै नो भाइब्रेसन इन द भोकल कोर्ड भनेर डेफिनेसन दिएर यो प साउन्ड प्रोड्युस हुन्छ भनिदिएपछि भयो यसलाई। नम्बर 3 को डिस्क्रिप्सन चाहिँ छ इन द प्रोडक्सन अफ ब साउन्ड। पिक्चरबाटै हेर्दाखेरि पनि बाइलेबल भनेर पिक्चर सम्झिनु पर्यो भने बाइलेबल हुन्छ दुईटा लिप्सहरू जोडेको बाइलेबल प ब, अगाडिको मात्रै सम्झियो हुन्छ प्लेस अफ आर्टिकुलेसन अनुसार। बाइलेबल हुन्छ प ब म व गर्दाखेरि प चाहिँ दुईटा लिप्स जोडियो, त्यसैको पिक्चर बनाएको यो बाइलेबलकै आधारमा पिक्चर बनाए यहाँ। इन द प्रोडक्सन अफ ब साउन्ड देयर इज भाइब्रेसन इन द भोकल कोर्ड, सो इट इज भोइस्ड, त्यही भएर यो भोइस साउन्ड भयो, भाइब्रेसन हुन्छ त्यहाँ अलिकति। टु लिप्स आर मिट टुगेदर, हामीले बाइलेबल भन्ने बित्तिकै दुईटा लिप्स मिलेको छ त्यसैको डिस्क्राइब गरेको। प एन्ड ब सो दे आर कल्ड बाइलेबल साउन्ड्स। नम्बर 5 मा छ पहिला भोइस र भोइसलेस भन्यौँ, त्यसपछि प्लेस अफ आर्टिकुलेसन अनुसार बाइलेबल भन्यो, अब म्यानर अफ आर्टिकुलेसन अनुसार। टु प्रोड्युस प एन्ड ब देयर इज कम्प्लिटली क्लोजर, पुरै बन्द हुन्छ ओरल प्यासेज, एन्ड देयर इज सडन रिलिज, फेरि एकैछिनपछि झ्याप्प बन्द भएर एकैछिनपछि खुल्ने भयो। सडन रिलिज अफ एयर एट द पार्टिकुलर पोइन्ट इन द भोकल ट्र्याक्ट, भोकल ट्र्याक्टबाट चाहिँ सर्लक्क खुलिहाल्ने भयो, त्यसलाई के भनिन्छ म्यानर अफ आर्टिकुलेसन अनुसार यसरी डिस्क्राइब गर्ने। अनि प फोर्टिस, ब चाहिँ लेनिस भयो। अब यसको इक्जाम्पल दिने लास्टमा, सम इक्जाम्पल्स आर भनेर इक्जाम्पल दिने। इक्जाम्पल्स आर प को पिक र क्याप भयो, एन्ड ब को बल र ब्याग भयो। यसरी यति इक्जाम्पल दिए पुगिहाल्छ हाम्रो इक्जामको लागि। हाम्रो अर्को नम्बरको रहेको छ डिस्टिङ्ग्विस, 4 नम्बरको डिस्टिङ्ग्विस बिट्विन डेरिभेसनल मर्फिम एन्ड इन्फ्लेक्सनल मर्फिम विथ इक्जाम्पल्स। इक्जाम्पलबाट इन्फ्लेक्सनल मर्फिम र डेरिभेसनल मर्फिमको दुईटा टाइप्स इक्जाम्पल सहित व्याख्या गर्ने भनेको छ। ल हेरौँ हामीले मर्फिमको अलिकति व्याख्या गरौँ। मर्फिम इज द स्मलेस्ट मिनिङफुल युनिट इन अ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजको अथवा ग्रामरको वर्डको सबभन्दा फोनोलोजीमा साउन्ड सबभन्दा अथवा फोनिम भयो सबभन्दा सानो युनिट, यसमा मर्फोलोजी अथवा ग्रामरमा चाहिँ सबभन्दा सानो के भयो मर्फिम हुन्छ। मर्फिम इज द मिनिमल युनिट अफ ग्रामेटिकल एनालाइसिस भनेर कसले भने लन्स 2008ले भनेका छन्। यसमा परिभाषा दिन सके राम्रो। क्लासिफिकेसन अफ बाउन्ड मर्फिम, फ्री मर्फिम र बाउन्ड मर्फिम भन्ने हुन्छ। फ्री मर्फिमको यहाँ परेन अहिले, बाउन्ड मर्फिम्स। बाउन्ड मर्फिम्स क्यान बी क्लासिफाइड अन द बेसिस अफ 2 डेरिभेसनल एन्ड इन्फ्लेक्सनल, अलिकति परिचय दियो भने राम्रो हुन्छ यसलाई। त्यही भएर डेरिभेसनल मर्फिम्स वेन कम्बाइन्ड टु अ रुट, रुट भनेको जुन वर्डलाई हामीले टुक्र्याउँदैनौँ अथवा त्योबाट अरू बन्छ यसलाई रुट भनिन्छ। चेन्ज द सिमेन्टिक मिनिङ अर पार्ट अफ द स्पिच एफेक्टेड वर्ड। एडजेक्टिभ ह्याप्पी छ टु अ नाउन, नाउन बनाइयो, आइएनइएसएस थपेर बनाइयो भने यसलाई के भनिन्छ बाउन्ड मर्फिम। अर्को वर्ड क्लासमा चेन्ज गरिदियो। इन्फ्लेक्सनल मर्फिम्स मोडिफाई द टेन्स, एस्पेक्ट, मुड, पर्सन, नम्बर अफ अ भर्ब। टेन्स पनि हेर्नु पर्यो यसमा, पर्सन हेर्नु पर्यो, प्रथम पुरुष द्वितीय पुरुष भने फर्स्ट पर्सन सेकेन्ड पर्सन, नम्बर हेर्नु पर्यो, भर्ब हेर्नु पर्यो एक्सेट्रा। विदाउट एफेक्टिङ द वर्ड्स मिनिङ अर क्लास पार्ट अफ अ स्पिच, अथवा यसमा चेन्ज हुने भएन, यसको मिनिङमा चेन्ज आउने भएन, टेन्समा चेन्ज आउने भएन। इक्जाम्पल डगमा हामीले यस थप्यौँ भने मिनिङमा त चेन्ज आउने भएन, तर वर्डमा अलिकति स्लाइटली डिफरेन्स आउने भयो, वर्ड क्लास चेन्ज भएन, नाउनको नाउनै भयो, डगको डग्स भयो। जस्तो एडिङ इडी थपेर वेटमा इडी थपियो, वेटेड, पर्खनुको पर्ख्यो भने तर मिनिङमा चेन्ज आएको छैन। त्यही भएर यसलाई के भनिन्छ इन्फ्लेक्सनल। एन्ड इन्फ्लेक्सनल मर्फिम चेन्जेस द फर्म अफ अ वर्ड, वर्डको फर्म मात्रै चेन्ज गर्छ। अर्को 5 नम्बरको क्वेसन रहेको छ वाट आर द टाइप अफ सेन्टेन्स अन द बेसिस अफ द फङ्सनल क्लासिफिकेसन, कार्यका आधारमा सेन्टेन्सको क्लासिफिकेसन गर्ने भनेको छ। डिस्क्राइब देम विथ इक्जाम्पल्स, यसरी इक्जाम्पल सहित गर्ने यसलाई। सी भिडियो, हामीले यसलाई भिडियो पनि बनाएको छौँ सेन्टेन्स टाइप्स भनेर, त्यसमा हेर्न सकिन्छ। नम्बर 7 मा रहेको छ कम्पेयर एन्ड कन्ट्रास्ट होमोफोनी एन्ड होमोग्राफी। होमोफोनी एन्ड होमोग्राफी भनेको छ। ल नम्बर 7 को हेरौँ, कम्पेयर एन्ड कन्ट्रास्ट होमोफोनी एन्ड होमोग्राफी, यो पनि 5 मार्क्सको क्वेसन। होमोफोनी पहिला होमोनिमी भन्ने सम्झिनु पर्यो हामीले। होमोनिमीको टाइप्स हो यो दुईटा, होमोफोनी र होमोग्राफी चाहिँ होमोनिमीको टाइप्स हो, त्यही भएर होमोनिमीको परिभाषा दिनुपर्छ हामीले। होमोनिमी के हो त? होमोनिमी इज वान अफ द मोस्ट कमन टाइप्स अफ सेन्स रिलेसन। सेन्स रिलेसन हुने मिनिङसँगको सम्बन्ध जनाउनेलाई के भनिन्छ हामीले होमोनिमी। दुईटा छ होमोफोनी र होमोग्राफी। होमोनिमी भनेको पहिला सम्झ्यौँ, यसको टाइप्स हो यो दुईटा। इट रिफर्स टु द रिलेसनसिप बिट्विन द वर्ड्स अथवा शब्दहरूको सम्बन्ध जनाउँछ। द्याट ह्याभ द सेम फर्म, एउटै फर्म हुनसक्छ बट डिफ्रेन्ट मिनिङ, दुईटा मिनिङ हुनसक्छ। जस्तो फर इक्जाम्पल ब्याट, एउटै फर्म भयो ब्याट, तर एउटा ब्याटले बर्ड चरा जनायो भने एउटाले टुल युज इन स्पोर्ट, क्रिकेटको ब्याट भन्ने सम्झियो। ह्याभ द सेन्स रिलेसन कस्तो छ अफ होमोनिमी,
होमोनिमीको छ कस्तो भन्दा द मिनिङ आर नट ओन्ली डिफरेन्ट बट अल्सो टोटल्ली अनरिलेटेड मिनिङै चेन्ज भयो एउटै हो तर ठाउँ अनुसार प्रयोग भइदियो हाउएभर फर्म इज द सेम फर्म त एउटै छ यस्तो रिलेसनलाई के भनिन्छ कल्ड होमोनियम्स अदर पेयर्स अफ होमोनियम्स होमोनियममा के हुन्छ जस्तो हेयर एउटै प्रोनाउन्सिएसन भयो डिफरेन्ट मिनिङ भयो लिटरबाट फरक हुन सक्छ ब्याङ्क दुईटै ब्याङ्क हो एउटा चाहिँ ब्याङ्क भनेको नदीको किनार भयो एउटा वित्तीय संस्था अथवा पैसा झिक्ने राख्ने ठाउँ ब्याङ्क देयर आर टु टाइप्स अफ होमोनिमी अब दुईटा होमोनिमी छ यसको होमोनिमीको दुईटा टाइप होमोफोनी र होमोग्राफी होमोफोनी भन्ने बित्तिकै माथिले हामीले चर्चा गरिसक्यौँ होमोफोनी रिफर्स टु द सेन्स रिलेसन बिट्विन टु वर्ड्स विच ह्याभ सेम प्रोनाउन्सिएसन बट डिफरेन्ट मिनिङ एउटै प्रोनाउन्सिएसन हुन्छ तर मिनिङ फरक हुन्छ द वर्ड्स ह्याभ सच रिलेसनसिप इज नोन एज होमोफोन्स यसलाई के भनिन्छ होमोफोन भनिन्छ फर इक्जाम्पल मिट एउटै प्रोनाउन्सिएसन छ तर मिनिङ फरक हुन्छ जस्तो मिट एमइएटी छ एमइएटी मिट फ्लावर एफएलओडब्ल्युआर फ्लावर एफएलओयुआर फ्लावर पिठो भयो राइट बोल्दा एउटै सुनिन्छ तर मिनिङ फरक हुन्छ राइट र आरजिएसटी र डब्लुआरएटी एउटै यस्तोलाई के भनिन्छ होमोफोनी बोल्दा उस्तै सुनिने होमोफोनी उस्तै सुनिने तर मिनिङ डिफरेन्ट होमोग्राफी फेरि ग्राफी भनेपछि रिटर्न फर्मसँग सम्बन्धित हुन्छ सिमिलर देयर टु वर्ड्स ह्याभ सेम स्पेलिङ एउटै स्पेलिङ हुन्छ यहाँ बोल्दा एउटै सुनिने भयो स्पेलिङ एउटै हुने भएन होमोफोनीमा चाहिँ होमोग्राफीमा चाहिँ स्पेलिङ एउटै हुने भयो तर मिनिङ चेन्ज हुने भयो द सेन्स रिलेसन इज नोन एज होमोग्राफी लेख्दा एउटै हुने भयो जस्तो ब्याङ्क वर्ड एउटै भयो तर एउटा ब्याङ्क अफ द रिभरको ब्याङ्क भयो अथवा फाइनेन्सियल इन्स्टिच्युट एउटा आर्थिक वित्तीय संस्था भयो रेस दुईटै भयो एउटा जात भयो कम्पिटिसन रनिङ कम्पिटिसन भयो पुपिल भनेको एउटा स्टुडेन्टलाई भनिन्छ एउटा आँखाको एउटा भाग पुपिल 7 नम्बरको क्वेसन पनि कम्प्लिट गऱ्यौँ अब अर्को छ हाम्रो 7 को अवरमा रहेको छ राइट सर्ट नोट्स अन एनी टु अफ द फलोइङ 8 नम्बर पिजिन एन्ड क्रियोल मल्टिलिङ्गुअलिजम दुईटा भयो तीनटा मध्ये दुईटा गर्न पर्यो हामीले दुईटा गरेको पिजिन एन्ड क्रियोल आर बोथ द रिजल्ट अफ द व्हाट ह्यापेन्स व्हेन यु ब्लेन्ड टु अर मोर ल्याङ्ग्वेजेस बट दे आर नट द सेम पिजिन एन्ड क्रियोल भनेको दुईटा ल्याङ्ग्वेजहरू एकअर्कामा मिसिएर बन्ने भाषा अर्को भाषा पुट सिम्पली अ पिजिन इज द फर्स्ट जेनेरेसन भर्जन अफ अ ल्याङ्ग्वेज द्याट फर्म्स बिट्विन नेटिभ स्पिकर्स अफ डिफरेन्ट ल्याङ्ग्वेजेस पिजिन भन्ने बित्तिकै एउटा ल्याङ्ग्वेज र अर्को ल्याङ्ग्वेज मिसिएर बनेको भाषा दुईटा ल्याङ्ग्वेज मिसियो बोलचालीमा आयो त्यस्तोलाई के भन्छ पिजिन जस्तो व्यापारीहरूले प्रयोग गर्छ यसलाई व्यापारीहरूले प्रयोग गर्ने भाषा अ क्रियोल इज अ पिजिन विथ नेटिभ स्पिकर्स अर वन बिन पास्ड फ्रम वन सेकेन्ड जेनेरेसन टु स्पिकर्स हु will formalize it and fortify the bridge into a new structure with a fully developed grammar and syntax. पिजिन चाहिँ हामीले बोलिन्छ मात्रै बोल्नेको रूपमा आयो बोल्नलाई दुईटा ल्याङ्ग्वेज मिसाएर बोलियो एउटा पिजिन भयो तर पिजिन बोल्दै जाँदा एउटा जेनेरेसनबाट एउटा पुस्ताबाट अर्को पुस्ता सर्दै जाँदा पछि त्यसको छुट्टै डेभलप ग्रामरै डेभलप भयो स्ट्रक्चरै डेभलप भयो त्यसलाई फर्मल ल्याङ्ग्वेजको रूपमा लियो त्यसलाई के भन्छ क्रियोल भन्छ पिजिनबाट के बनियो क्रियोल यसरी बनेका ल्याङ्ग्वेजहरू विश्वमा धेरै छन् बाइ द टाइम A pidgin becomes a creole. Pidgin भन्ने ल्याङ्ग्वेज क्रियोल भयो कसरी भयो द ल्याङ्ग्वेज हैज डेभलप इनफ अफ इट्स ओन क्यारेक्टरिस्टिक्स टु हेभ डिस्टिङ ग्रामर आफ्नै ग्रामर हुन्छ बियोन्ड द वेल नोन फ्रेन्च वेस्ट अफ्रिकन क्रियोल अफ्रिकाको वेस्ट अफ्रिकन क्रियोल अफ्रिकाको टोकन अनि हाइटीमा बोल्ने यस्तो भाषाहरू चाहिँ के हो क्रियोलको रूपमा लिएको छ मलय भाषा पनि अल्सो हैज द एटलिस्ट 14 रिकग्नाइज क्रियोल 14वटा क्रियोलहरू बनिसक्यो मलयमा पिजिनबाट क्रियोल बन्यो पिजिन भनेको दुईटा अथवा तीनटा भाषा मिलेर एउटा स्पोकन फर्मको भाषा मात्रै बन्यो त्यसलाई पनि रिटन फर्ममा पछि डेभलप भयो भने त्यसलाई हुन्छ के भनिन्छ क्रियोल भनिन्छ मल्टिलिङ्गुअलिजम दुई वा दुई भन्दा बढी भाषाहरूको मेल भयो भने यसलाई मल्टिलिङ्गुअलिजम इज द एक्ट अफ युजिङ अर प्रमोटिङ द युज अफ मल्टिपल ल्याङ्ग्वेजेस दुई अथवा दुई भन्दा बढी तीनवटा चारवटा भाषाहरू बोल्न पर्यो त्यो भएर मल्टिलिङ्गुअलिजम बाइलिङ्गुअलिजम भनेको दुईटा भयो बाइ भनेको दुईटा मल्टी भनेको दुई वा दुई भन्दा बढी भयो मोनोलिङ्गुअलिजम भनेपछि एउटा मात्रै हुन्छ फेरि एउटा भाषा बोल्ने मान्छे भन्दा धेरै भाषाहरू बोल्ने मान्छे धेरै भयो मल्टिलिङ्गुअलिजम इज बिकमिङ अ सोशल फेनोमेना गभर्न बाइ द निड्स अफ द ग्लोबलाइजेसन एन्ड कल्चरल ओपननेस विश्वव्यापीकरण र कल्चरल सबै कल्चरहरूको ओपननेस भएको कारणले दुईटा ल्याङ्ग्वेज तीनटा ल्याङ्ग्वेज नजानिकन त हामी मान्छेलाई सुखै छैन हामी नेपालीले पनि धेरै ल्याङ्ग्वेज जान्नुपर्ने हुन्छ इङ्ग्लिस जान्नुपर्ने हुन्छ हिन्दी जान्नुपर्ने हुन्छ अथवा अरू भाषा जान्नुपर्ने मल्टिलिङ्गुअलिजम भयो अब मल्टिलिङ्गुअलिजम पर्सन एउटा व्यक्तिले के हुन्छ इन अ ब्रोड डेफिनेसन इज वान हु क्यान कम्युनिकेट इन मोर देन वान ल्याङ्ग्वेज अनि उसले के गर्न सक्छ उसले त्यसमा स्पिक गर्न सक्छ अथवा राइट गर्न सक्छ अथवा सुन्ने बुझ्ने पनि गर्न सक्ने भयो त्यसलाई के भनिन्छ मल्टिलिङ्गुअलिजम दुई वा दुई भन्दा बढी भाषाहरू बोल्न सक्ने 8 मा आयौँ हाउ डु मिस्टेक डिफर फ्रम इरर मिस्टेक्स र इररमा के फरक छ हेरौँ How do mistakes differ from error? Discuss them. Open 5 marks question. Mistakes commonly refer to such things which is caused by the lack of attention.
मिस्टेक र इररको डिफरेन्स पत्ता लगाउनु पर्यो। मिस्टेक इज कमनली रिफर्स टु अल द थिङ्स कज बाई द ल्याक अफ एटेन्सन, केयरलेसनेस एन्ड मेन्टल स्टेज। मान्छे थाक्दाखेरि, केयरलेस हुँदाखेरि, हेलचक्राइ गर्दाखेरि अथवा ध्यान नदिँदाखेरि उसले मिस्टेक गर्छ। मेन्टल स्टेज मानसिक तनाव हुँदाखेरि। इरर इज द काइन्ड अफ मिस्टेक। इरर चाहिँ एउटा मिस्टेकको प्रकार हो। एन्ड अकर्स ड्यू टु द इन्कम्प्लिट नलेज। इङ्ग्लिसको बारेमा थाहै छैन बोल्यो भने के इरर हुन्छ, त्यसलाई के भन्छ इररको डिफरेन्स हेरौँ। मिस्टेक्स र इररको। मिस्टेक्सको नम्बर 1 मा छ मिस्टेक्स अकर अन पर्फर्मेन्स लेभल। मिस्टेक्स चाहिँ प्राय बोल्दाखेरि मिस्टेक हुनसक्छ। इरर चाहिँ के हुन्छ कम्पिटेन्स लेभल, भनेको हाम्रो दिमागमै त्यही रुल सेट भयो भने, गलत रुल सेट भयो भने त्यहीँबाट प्रोड्युस हुने इरर भयो, कम्पिटेन्स लेभल। नम्बर 2 मिस्टेक्स आर कमिटेड बाई बोथ नेटिभ एन्ड सेकेन्ड ल्याङ्ग्वेज लर्नर्स। मिस्टेक्स नेटिभ स्पिकरले अथवा अमेरिकन अथवा ब्रिटिस स्पिकर छ भने उनीहरूले पनि गर्न सक्ने भयो, अरू ल्याङ्ग्वेजकोले पनि गर्न सक्ने भयो। तर इरर चाहिँ सेकेन्ड ल्याङ्ग्वेज लर्नर्स, जस्तो हामी नेपालीले इङ्ग्लिस अध्ययन गर्छौँ भने इरर हुन्छ, मिस्टेक हुँदैन। नम्बर 3 मिस्टेक्स अकर मेनली ड्यू टु नन लिङ्ग्विस्टिक रिजन्स। लिङ्ग्विस्टिक भाषामा नजानेर होइन कि मिस्टेक हुने, डराएर अथवा टेन्सन, केयरलेसनेस, थकान आदिको कारणले हुन्छ। र इरर चाहिँ के हुन्छ 3 नम्बर इरर अकर मेनली ड्यू टु लिङ्ग्विस्टिक रिजन, ल्याक अफ L2 नलेज, भनेको सेकेन्ड ल्याङ्ग्वेज कुनै भाषाको ज्ञान नहुनाले इरर हुन्छ। नम्बर 4 छ मिस्टेक्स क्यान बी आइडेन्टिफाइड एन्ड करेक्टेड बाई द लर्नर्स। आफै मिस्टेकलाई आफैले यसो मिस्टेक गरेछु भनेर आफैले चेन्ज गर्न सक्छ अथवा सुधार गर्न सक्छ, तर इररहरू सक्दैन। इरर्स क्यान नट बी आइडेन्टिफाइड एन्ड करेक्टेड बाई द लर्नर्स। आफैले सक्दैन, अरूले भनिदिनु पर्छ इरर भने। नम्बर 5 मिस्टेक्स आर इरेगुलर एन्ड अनप्रेडिक्टेबल। मिस्टेक सधैँ हुन्छ भन्ने छैन, कहिले हुन्छ कहिले हुँदैन थाहै हुँदैन। बट इरर्स आर प्रेडिक्टेबल एन्ड सिस्टमेटिक एन्ड रेगुलर। इरर चाहिँ मान्छेलाई थाहै छैन भने त्यही प्याटर्न दोहोऱ्याइरहेको हुन्छ, त्यसलाई के भनिन्छ रेगुलर हुन्छ। प्रेडिक्टेबल यो मान्छेले यस्तो यस्तो इरर गर्छ, लेख्दाखेरि यस्तो यस्तो ग्रामेटिकल इरर गर्छ भन्यो भने के भयो इरर भयो, यसरी सम्झिने। 9 नम्बर क्वेसन अब हामी लङ क्वेसनमा प्रवेश गऱ्यौँ। वाट आर द 3 प्यारामिटर्स टु युज टु डिस्क्राइब इङ्ग्लिस कन्सोनेन्ट साउन्ड, डिस्क्राइब देम विथ इक्जाम्पल्स। अथवा यसलाई 3 टर्म डिस्क्रिप्सन, कन्सोनेन्टलाई 3 टर्म डिस्क्रिप्सन गर भनेको यो भोइसिङ, प्लेस अफ आर्टिकुलेसन, म्यानर अफ आर्टिकुलेसन अनुसार 3 टर्म डिस्क्राइब गर भनेर यो क्वेसन आएको हो। ल हामी सुरु गर्न गइरहेको छौँ 9 नम्बरको क्वेसनको एन्सर। 9 नम्बर क्वेसनको हामी दुईटै गर्छौँ, किन भन्दा दुईटैमा एउटा लङ क्वेसनमा आइरहने भएको भएर यो दुईटैलाई हामी सल्भ गर्छौँ। थ्री टर्म डिस्क्रिप्सन अफ इङ्ग्लिस कन्सोनेन्ट। इङ्ग्लिसको 3 टर्म डिस्क्रिप्सन रिफर्स टु, 3 टर्म भन्नाले के बुझिन्छ भन्दा डिस्क्रिप्सन अफ कन्सोनेन्ट साउन्ड्स द्याट युजेस द 3 डिस्टिङटिभ टर्म्स टु इन्डिकेट रेस्पेक्टिभली 3 फिचर्स। 3टा कुराहरूलाई जोड दिएको छ, भोइस क्वालिटी, प्लेस अफ आर्टिकुलेसन एन्ड म्यानर अफ आर्टिकुलेसन अफ इच इन्डिभिजुअल साउन्ड। एउटै साउन्डको पनि 3वटा तरिकाबाट, भोइस हो कि भोइसलेस हो, प्लेस अफ आर्टिकुलेसन अनुसार कुनमा पर्यो, म्यानर अफ आर्टिकुलेसन अनुसार कुनमा पर्यो भनेर हामीले डिस्क्राइब गर्यौँ भने 3 टर्म डिस्क्रिप्सन भनिन्छ। नम्बर 1 मा छ भोइसिङ। भोइसिङ अथवा भोइस क्वालिटी भन्छ यसलाई। भोइसिङ इज द क्वालिटी अफ अ कन्सोनेन्ट डिटरमाइन्ड बाई द डिग्री अफ भाइब्रेसन अफ द भोकल कोड। भोइस अथवा भोइसलेस भन्ने बित्तिकै भोकल कोडमा भाइब्रेसन हुन्छ कि हुँदैन त? When the vocal cords spread apart, the air releases from the lungs passes freely without any obstruction and without any vibration. केही पनि अवरोध नभइकन, केही पनि भाइब्रेसन नभइकन साउन्डहरु प्रोड्युस हुन्छ भने त्यसलाई the sounds produced with such open position of the vocal cords are known as voiceless. त्यही भएर यसलाई voiceless भन्यो। इन इंग्लिश पटक फथ हस सच यो साउन्ड चाहिँ सम्झिनु पर्यो। यति are voiceless sounds since these are produced with open stage of the vocal cords. vocal cords हरु ओपन हुन्छ, केही घर्षण हुँदैन अथवा केही भाइब्रेसन हुँदैन, ओपन भयो। and without any vibration of them. हामीले सर्टकटमा पनि लेखेका छौं भोइसलेस। भोइसलेसमा नो भाइब्रेसन अफ द भोकल कोर्ड्स। भोइसमा देयर इज भाइब्रेसन इन द भोकल कोर्ड। द साउन्ड्स व्हिच आर प्रोड्युस्ड विथ द भाइब्रेसन अफ द भोकल कोर्ड्स आर कॉल्ड भोइस साउन्ड। ऑल अदर साउन्ड्स आर भोइस्ड। यो भन्दा पटक फथ हस सच भन्दा अरु बाहेकको चाहिँ यो सबै भोइस्ड भयो भनेर हामीले त्यति सम्झिएपछि खास यो ए र बी को सर्टकटमा सम्झिए पनि पुग्छ। आफूले डेफिनेसन बनाउन पनि। 2 नम्बरमा छ प्लेस अफ आर्टिकुलेसन। The consonants can be described and classified in terms of the places of articulation. नम्बर ए मा छ bilabial भन्ने बित्तिकै टू लिप्स। ए टू लिप्स लाई डेफिनेसन बनाएको हामीले। bilabial को मतलब the sounds which are produced by the two called bilabial sound भन्ने मात्रै जान्यो भने, टू लिप्स मात्रै सम्झियो भने पनि भयो। दुईटा लिप्स प्रोड्युस हुने प ब म व। ल्याबियोडेन्टलमा पनि सम्झिनु पर्यो कि लोअर लिप प्लस अपर टिथ। ल्याबियोडेन्टलमा लोअर लिप प्लस अपर टिथ, तल लिप्स अपर फ्रन्ट टिथ। हाम्रो साउन्ड प्रोड्युस हुने भनेकै अपर फ्रन्ट टिथ, माथिको दाँतबाट प्रोड्युस हुन्छ, तल्लो दाँतबाट हुँदैन। द साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द लोअर लिप एन्ड अपर फ्रन्ट टिथ आर कॉल्ड
ल्याबिडेन्टल साउन्ड्स भनेर यसरी दियो। यही सर्टकट फर्मुला जानेपछि यसैलाई बनाएको हो। फ साउन्ड भयो यसको चाहिँ। डेन्टल साउन्ड छ, टङले कुन पार्टलाई सुनि भयो भन्दा अप्पर फ्रन्ट टिथलाई सुनि भयो। साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द टङ एन्ड अप्पर फ्रन्ट टिथ, यो दुईटै संयोजनबाट प्रोड्युस हुने साउन्डलाई चाहिँ के भनिन्छ, डेन्टल साउन्ड। थ र द। अल्भेलर साउन्ड्स, अल्भेलर भन्ने बित्तिकै अल्भेलरिज भन्ने सम्झिने, हाम्रो टिथभन्दा अलिकति पछाडिको भाग, उठेको भाग। टङले कहाँ सुनि भयो त भन्दा अल्भेलरिजमा सुनि भयो। प्रोड्युस्ड बाइ द टङ एन्ड अल्भेलरिज आर कल्ड अल्भेलर साउन्ड्स। यसैलाई व्याख्या गरिएको छ यी सर्टलाई। यसलाई फर्मुला पनि बनाएका छौँ। ड न ट ल स र ज भनेरलाई डेन्टल सर्जन भनेपछि एकुन्टा, यो डेन्टल सर्जनको एकुन्टा लेटरले एकुन्टा साउन्ड प्रतिनिधित्व गर्ने भयो अथवा चिनाउने भयो। दुईटा न यहाँ डेन्टल सर्जन, एउटा नलाई चाहिँ यहाँ डबल राखिदिएको हामीले, सजिलो हुन्छ फर्मुला बनाउन भनेर। एउटा न मात्रै हुने भयो, दुईटा न त हुँदैन। ई नम्बरमा छ प्यालेटल अल्भेलर, टङले कहाँ सुनि भयो, ब्याक अफ द अल्भेलरिज। द साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द टङ एन्ड ब्याक अफ द अल्भेलरिज। अल्भेलरिजको ब्याक अलिकति पछाडिपट्टि सुनि भयो, त्यसलाई के भन्छ, प्यालेटल अल्भेलर साउन्ड्स। च ज स ज। मोटो सब भन्दाखेरि आउँछ नि आवाज, स भन्दाखेरि अलिकति आवाज बढी निस्किन्छ, सिप। प्यालेटल, टङले हार्ड प्यालेटलाई सुनि भयो, कडा तालु भन्छ हामीले यहाँ नेपालीमा, कडा तालु, कोमल तालु र कडा तालु। टङले हार्ड प्यालेटलाई सुनि भयो। द साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द टङ एन्ड हार्ड प्यालेट कल्ड प्यालेटल साउन्ड। य साउन्ड भयो। भेलर, टङ प्लस सफ्ट प्यालेट, टङले चाहिँ कहाँ सुनि भयो, सफ्ट प्यालेट, कोमल तालु भनेको पछाडिको नरम पार्टलाई सुनि भयो। द साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द टङ एन्ड सफ्ट प्यालेट आर कल्ड भेलर साउन्ड। सफ्ट प्यालेटलाई हामीले भेलम पनि भन्छौँ, VLUM, भेलमलाई सुनि भयो। टङले भेलमलाई छोयो भयो, भेलर भयो। क गङ। ग्लोटल भनेको ह भयो, ग्लोटिस। अरू कुनै पनि पार्टहरू युज नभइकन, यो टङ, लिप्स, प्यालेट, यो कुनै पनि पार्टहरू युज नभइकन डाइरेक्ट ग्लोटिसबाटै साउन्ड उत्पत्ति हुनुभयो, भोकल कोर्ड्सबाटै डाइरेक्ट, अरू पार्टहरू युज भएन। भन्दाखेरि डाइरेक्ट यहाँ भोकल कोर्ड्समै थर्किन्छ। साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द भोकल कोर्ड्स आर कल्ड ग्लोटल साउन्ड। पछि लाइसेन्सको इक्जाम दिनुपर्ने हुन्छ, पछि आयोगको इक्जाम दिनुपर्ने हुन्छ, त्यस्तो बेलामा त बुँदाहरू टन्नै हुन्छ, बुँदा घोकेर साध्यै हुन्न। के गर्छ भन्दा अगाडिको लेटरले मिल्छ कि अथवा त्यहाँ केहीलाई कनेक्सन गरेर केही नाम बनाउन मिल्छ कि त्यसरी घोक्ने हो नि त। त्यही भएर यो आइडिया हो यो डेन्टल सर्जन। इङ्ग्लिसमा पनि त्यही हुन्छ तरिका, नेपालीमा पनि त्यही। सयौँ बुँदा हुन्छ, त्यो सयौँ बुँदा घोकेर साध्यै हुन्न, सर र सम्झिने। त्यो पार्ट अगाडिको लेटर सम्झेपछि पछाडिको टक्का आउने तरिकाले पढ्ने, सर्ट नोट बनाएर, त्यो हो तरिका। त्यसरी नै हामीले बनाउँछौँ। म्यानर अफ आर्टिकुलेसन, म्यानर भन्ने बित्तिकै कुन तरिकाबाट, स्टाइल अर वे, विच वे द साउन्ड्स आर प्रोड्युस, कुन तरिकाबाट, माथिको कुन अर्गन्स इन्भल्भ भयो, कुन अङ्गले काम गर्यो साउन्ड प्रोड्युस हुने भन्नेलाई प्लेस भनियो। म्यानर भनेको यो कुन तरिकाबाट, इयरले चाहिँ कतिको काम गर्ने भयो, कुनै ठाउँमा बढी जोरदार रूपमा आउँछ, कुनै ठाउँमा त्यो इयरले कहाँ छुँदै जान्छ, कसरी हुन्छ, अथवा ओरल प्यासेज बन्द हुन्छ कि हुँदैन, नेजल प्यासेज बन्द हुन्छ कि भन्ने कुरालाई म्यानरमा लिइयो। स्टप अर प्लोसिभ, स्टप भन्ने बित्तिकै के सम्झिनु पर्छ भन्दा बन्द भयो, कतै त बन्द भयो स्टप भन्ने बित्तिकै। स्टप अर प्लोसिभको एउटै मिनिङ भयो। स्टप भन्ने बित्तिकै बन्द भएछ, कहाँ बन्द भएछ त भन्दा कम्प्लिट क्लोजर। स्टप भनेकै कम्प्लिट क्लोजर हो, कम्प्लिट क्लोजर, बन्द भयो एकछिन। सडन रिलिज अफ एयर, फेरि बन्द भएर पनि एकछिन पुरै बन्द भएर पनि फेरि एकछिन पछि खुल्यो। द साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द कम्प्लिट क्लोजर अफ ओरल प्यासेज। सुरुमा ओरल प्यासेज, ओरल प्यासेज भनेको हामीले खाना खाने पार्ट, ओरल प्यासेज हामीले सास फेर्ने पार्ट, नेजल प्यासेज। नाकको बाटो भयो भने प्यासेज भनेको बाटो केही नै होइन, ओरल प्यासेज मुखको बाटो भयो, नेजल प्यासेज भनेको नाकको बाटो भयो। नाकको बाटोबाट सास फेर्ने भयो, मुखको बाटोबाट चाहिँ खाना खाने भयो। त्यसरी द साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द क्लोजर अफ ओरल प्यासेज, मुखको बाटो चाहिँ हाम्रो बन्द हुने भयो केही छिनको लागि। एन्ड देन सडन रिलिज अफ एयर, एकछिन पछि झट्टै खुल्ने भयो, त्यसलाई के भन्छ, स्टप साउन्ड्स। प ब ट ड क ग गरेर एकछिन बन्द भयो जस्तो हुन्छ तर खुलिहाल्ने भयो। नखुल्ने भएको भयो नेजल साउन्ड हुन्थ्यो, किनभने एयर नोज अथवा नेजल प्यासेज नाकको बाटो हुँदै जान्थ्यो एयर। अब एफ्रिकेट्समा के हुन्छ भन्दा कम्प्लिट क्लोजर, स्लो रिलिज अफ एयर विथ फ्रिक्सन। सेम त्यही हो, कम्प्लिट क्लोजरै हुन्छ तर यसमा चाहिँ स्लो रिलिज अफ एयर विथ फ्रिक्सन, अलिकति घर्षण भएर प्रोड्युस हुने। द साउन्ड्स व्हिच आर प्रोड्युस्ड बाइ द कम्प्लिट क्लोजर अफ एयर ओरल प्यासेज भन्दा हुन्छ, सेम हो त्यो माथि जस्तै। स्लो रिलिज अफ एयर, एकछिन पछि बिस्तारै खुल्छ, अलिकति फ्रिक्सन घर्षण भएर, यसलाई के भन्छ, एफ्रिकेट साउन्ड्स। च ज। नेजल्समा छ हाम्रो म न ङ, कम्प्लिट क्लोजर, ओरल प्यासेज त पुरै बन्द हुने भयो। नेजल साउन्ड भन्ने बित्तिकै ओरल प्यासेज हाम्रो मुखको बाटो पुरै बन्द हुने भयो। रिच अफ द एयर थ्रु नेजल क्याभिटी, नाकको बाटो हुँदै जाने भयो, सर्लक्कै नाकको बाटोबाट
सास जाने भयो, हावा जाने भयो अथवा एयर जाने भयो। द साउन्ड्स विच आर प्रोड्युस्ड बाई द कम्प्लिट क्लोजर अफ ओरल प्यासेज, मुखको बाटो पुरै बन्द हुने भयो। एन्ड देन द स्लो रिलिज अफ एयर फ्रम द नेजल प्यासेज अथवा नेजल प्यासेज, नाकको बाटो हुँदै हावा अथवा एयर जाने भयो, त्यसलाई के भनिन्छ नेजल साउन्ड्स। मनङ, यसो एटलास हेरेर पल्टाएको ट्याक्कै मनाङ जिल्लामा छोइदियो भने मनङ, नोजले मनङ आइहाल्यो। आफ्नो तरिका हो, आफ्नो तरिकाले सम्झिने, यही तरिका हुनुपर्छ भन्ने होइन, आफूले आइडिया लगाउने हो। फ्रिकेटिभ छ डी नम्बरको न्यारो ओपनिङ। न्यारो ओपनिङ, केही ओपनिङ हुन्छ केही खुल्छ। एयर रिलिज विथ अडिबल फ्रिक्सन। न्यारो ओपनिङ भनेको हामीले केही चिजबाट बिस्तारै ओपन भयो र त्यहाँबाट केही प्रवेश गर्न खोज्यौँ भने त्यहाँ घर्षण हुन्छ, अडिबल फ्रिक्सन, आवाज निस्किए जस्तो हुन्छ, अडिबल फ्रिक्सन। द साउन्ड्स विच आर प्रोड्युस्ड बाई द न्यारो ओपनिङ ओरल प्यासेज एन्ड एयर रिलिज विथ अडिबल फ्रिक्सन। अलिकति खुल्ने भएपछि त त्यहाँ हावा पास हुँदाखेरि त केही नै आवाज आउने भयो नि, अडिबल फ्रिक्सन, केही सुनिन्छ, घर्षण हुन्छ तर केही आवाज सुनिए जस्तो हुने, त्यसलाई चाहिँ फ्रिकेटिभ भन्यो। फ ब थ द श ज श ज ह, यसरी सम्झिनु पर्यो। यसमा अलिक गाह्रो भनेको यही हो, यसलाई हामीले फर्मुला बनाएको भो द स श ह ज ज फ छ, यसलाई आफूले आफ्नो तरिकाले बनाउन सकिन्छ। भोको भ साउन्ड आयो, द आयो, स दस, दसमा दुईटा साउन्ड, स ह जमा दुईटा साउन्ड, फेरि ज फ थ, ज पनि दुईटा छ, त्यहाँ एउटा जेड जस्तो ज, एउटा 3 जस्तो ज, त्यही भएर दुईटा ज फ थ। ई नम्बरमा छ ल्याटरल पार्शियल क्लोजर। केही चाहिँ पार्शियल भनेको केही आंशिक रूपमा बन्द हुन्छ। एयर रिलिज फ्रम द साइड अफ द टङ। अब्जेक्टिभ क्वेसनमा किन आइरहन्छ यो क्वेसन भन्दा अरू ठाउँमा कुनै पनि साइड अफ द टङबाट एयर पास हुँदैन, यसमा मात्रै, ल्याटरलमा मात्रै एयर रिलिज फ्रम द साइड अफ द, जिब्रो अलिकति खुम्चिएर। द साउन्ड्स विच प्रोड्युस्ड विथ द पार्शियल क्लोजर, केही बन्द भए जस्तो हुन्छ, एन्ड द एयर रिलिज साइड अफ द टङ इट्स कल्ड ल्याटरल साउन्ड। ल साउन्ड, ल भन्दाखेरि जिब्रो अलिकति खुम्चिएर साइडबाट, दुईटा साइडबाट हामीले प्रोड्युस गर्दा थाहा पाउने हो। एफ नम्बरमा छ ट्रिल। ट्रिल अर फ्ल्याप, कहीँ ट्रिल भनेको हुन्छ, कहीँ फ्ल्याप भनेको हुन्छ। यसको आरलाई धेरै तरिकाले दिएको छ, एउटै तरिकाले दिएको छैन, 3-4वटा तरिकाले व्याख्या गरेको छ आरलाई, तर हामीले आइपिए चार्ट अनुसारै ट्रिलमा आइपिए चार्टले ट्रिलै भनेर राखेको भएर हामीले यसलाई ट्रिलै राख्यौँ। ट्रिल द साउन्ड्स विच इज प्रोड्युस्ड बाई द इन्टरमिडिएट क्लोजर इन द ओरल पाथ, त्यही भएर यसलाई ट्रिल साउन्ड, र साउन्ड भनेर राख्यौँ। नम्बर जीमा छ सेमी बाउल्स पनि भन्ने भयो, अप्रोक्सिमन्ट पनि भन्ने भयो, अथवा ग्लाइड्स पनि भन्ने भयो। नो क्लोजर एट अल, कतै पनि क्लोजर हुँदैन, कतै पनि बन्द हुँदैन। क्वालिटी भोवेल साउन्डको जस्तो हुने भयो कि यसमा प्रोड्युस हुँदाखेरि क्वालिटी चाहिँ भोवेल साउन्डको क्वालिटी आउने भयो। व य भन्दाखेरि भोवेल साउन्ड प्रोनाउन्स गरे जस्तो पनि हुने भयो, तर चाहिँ भोवेल्स होइन यो, त्यही भएर यसलाई सेमी बाउल्समा राखेको। एप्रोक्सिमेट अथवा सेमी बाउल्स अथवा ग्लाइड्स। क्वेसन नम्बर 9 रहेको छ वाट आर डिफ्रेन्ट भराइटिज अफ ल्याङ्ग्वेज, डिस्क्राइब देम विथ प्रोपर इक्जाम्पल्स। यो अरू क्वेसनमा भएको पनि हामीले गरेका छौँ, यो 12 मार्क्सको पहिला आइरहेको पनि छ लङ क्वेसन 12 मार्क्समा। भराइटिज अफ ल्याङ्ग्वेज आर नट डिफ्रेन्ट टाइप्स अफ ल्याङ्ग्वेज, धेरै टाइप्स अफ ल्याङ्ग्वेज होइन कि, दे आर सिम्पली डिफ्रेन्ट फर्म्स अफ भेरिएसन अफ द सेम ल्याङ्ग्वेज। एउटै ल्याङ्ग्वेजको फरक भिन्नता भएको ल्याङ्ग्वेज हो, एउटै ल्याङ्ग्वेजको पनि विविधता, भाषाको पनि उपभाषा। मेजर भेराइटिज अफ ल्याङ्ग्वेज आर आइडेन्टिफाइज एज डायलेक्ट, एउटा डायलेक्ट भयो, रिजनल एन्ड सोसल डायलेक्ट, रजिस्टर, फिल्ड बेस्ड, मोड बेस्ड, टेनर बेस्ड, अनि इडियोलेक्ट, र यसको हामी व्याख्या गर्न गइरहेका छौँ। डायलेक्ट इज द भराइटी अफ ल्याङ्ग्वेज बेस्ड अन स्पिकर्स जियोग्राफिकल एन्ड सोसियल स्ट्याटस। डायलेक्ट भनेको कस्तो हो भन्दा डायलेक्ट इज द भराइटी, एउटा भराइटी हो, एउटा टाइप्स हो ल्याङ्ग्वेजको, बेस्ड अन स्पिकर्स जियोग्राफिकल रिजन, ठाउँ अनुसार, क्षेत्र अनुसार फरक बोलिन्छ, अथवा सोसियल स्ट्याटस, सोसल स्ट्याटस अनुसार फरक बोलिन्छ, समाज अनुसार फरक बोलिन्छ। कस्तो समाज छ त त्यहाँ, हाई क्लास, लो क्लास ल्याङ्ग्वेज भन्छ। फर इक्जाम्पल ब्रिटिस इङ्ग्लिस, अमेरिकन इङ्ग्लिस, स्कटिस इङ्ग्लिस, स्विस इङ्ग्लिस, यो हामीले इक्जाम्पलहरू दियौँ डायलेक्टको। द डायलेक्ट्स ह्याभ देयर स्पेसिफिक प्रोनाउन्सिएसन। डायलेक्ट भन्ने बित्तिकै एउटै किसिमको प्रोनाउन्सिएसन हुन्छ भन्ने छैन, फरक हुनसक्छ, ग्रामर फरक हुन्छ, भोकेबुलरी आइटम फरक हुन्छ, अदर लिङ्ग्विस्टिक फिचर्स, अरू कुराहरू फरक पर्न सक्छ अथवा फरक हुन्छ नै। ल्याङ्ग्वेज मे ह्याभ मेनी डिफ्रेन्ट डायलेक्ट्स, एउटै ल्याङ्ग्वेजको पनि धेरै किसिमको डायलेक्ट हुनसक्छ। एन्ड इच डायलेक्ट इज डिफ्रेन्ट फ्रम अदर, एउटा डायलेक्ट चाहिँ अर्कोबाट फरक हुन्छ। द जुम्ली एन्ड पर्वते डायलेक्ट, जुम्लाको डायलेक्ट र पर्वतको डायलेक्ट क्यान बी इजिली रिकग्नाइज बाई इन अदर पार्ट्स अफ नेपाल। हामी काठमाडौँतिर गयौँ अथवा कतै गयौँ भने काठमाडौँतिरको मान्छेहरूले यो जुम्लाबाट आएको रहेछ, यो पर्वतबाट आएको मान्छे रहेछ, उनीहरूले ल्याङ्ग्वेजबाटै पत्ता लगाइदिन्छ, किन भन्दा यो टोन पनि फरक पर्दछ, त्यही भएर यो डायलेक्ट भनेको यसलाई नेपाली ल्याङ्ग्वेजको पनि धेरै डायलेक्ट छ। पूर्वतिर एउटा तरिकाले बोलिन्छ, पश्चिमतिर एउटा तरिकाले बोलिन्छ, सुदूरपश्चिमतिर एउटा तरिकाले बोलिन्छ। नेपाली नै हामीले बुझ्दैनौँ, जुम्लातिर हुम्लातिरको नेपाली हामीले बुझ्दैनौँ कस्तो तरिकाले भनेको हुन्छ, त्यही भएर यसलाई चाहिँ के भन्छ डायलेक्ट। डायलेक्ट भित्र पनि दुईटा टाइप छ, रिजनल र
रिजनल भनेको जियोग्राफिकल एउटै भयो, रिजनल ठाउँ अनुसार, जियोग्राफिकल रिजन। सोशल डायलेक्ट दुईटा प्रकार भयो हाम्रो। अब रिजनल डायलेक्टको डिस्क्रिप्सन। अब डायलेक्टको भन्ने बित्तिकै अब रिजनल डायलेक्ट ठाउँ अनुसार अथवा जियोग्राफिकल डायलेक्ट। A dialect spoken in a particular geographical area अथवा ठाउँ, regional area is called a regional dialect or geographical dialect. कुनै ठाउँमा निश्चित ठाउँमा बोलिने भाषा। The regional dialects are also termed as local coloring of a language. Language को local coloring हो अरे, local variety। यसलाई हामीले के भन्छ, local variety of language भन्छ। ल्याङ्ग्वेजको लोकल भेराइटी भनेको चाहिँ अथवा ठाउँ अनुसारमा बोलियो। The regional dialects have particular ways of pronunciation फरक हुन्छ, choice of words and grammatical structures। जस्तो यसमा इक्जाम्पल हामीले दिन सक्छौँ, फर इक्जाम्पल ब्रिटिस इङ्ग्लिस, अमेरिकन इङ्ग्लिस के सबै यही भित्र पर्यो के। सोसियल डायलेक्ट, अ डायलेक्ट बेस्ड अन द सोसियल क्लास अफ द स्पिकर इज नोन एज सोसियल डायलेक्ट और सोसियलेक्ट। यसलाई सोसियलेक्ट सर्ट फर्ममा सोसियलेक्ट भन्ने भयो। अब लङ फर्म भनौँ, लङ फर्ममा चाहिँ फुल फर्ममा सोसियल डायलेक्ट भन्ने। सामाजिक क्लास अनुसार अथवा वर्ग भनौँ, वर्ग अनुसार बोलिने भाषा। दिज आर द भराइटिज युज बाई द मेम्बर अफ द सर्टेन क्लासेस अफ पिपुल इन द सोसाइटी। कस्तो क्लास हो त भन्दा दे आइडेन्टिफाई स्पिकर्स लेभल, एजुकेसनको लेभल। एउटै एजुकेसनको लेभल भएको मान्छेको बोलाइ अर्कै हुन्छ, एउटै इकोनोमिक भएकोमा स्ट्याटस मान्छे आर्थिक अवस्था भएको मान्छेको बोलाइको अवस्था अथवा उनीहरूको बोलाइ अर्कै हुन्छ। एज, एउटै एज ग्रुप बोलाइ फरक हुन्छ, एउटै कास्टभित्रको पनि बोलाइ फरक हुन्छ। एन्ड अदर सोसल फिचर्स। यो चाहिँ यस्तो तरिकाले हेऱ्यौँ भने हामीलाई सोसल डायलेक्ट भयो। एउटै समाजमा पनि फरक वर्ग, हाई क्लास लो क्लास नभनिकन हामीले ब्याचलर डिग्री पास गरेको मान्छेहरूको सोसाइटी छ भने त्यहाँ बोलाइ नै फरक हुन्छ तिनीहरूको एजुकेसनको कारणले गर्दाखेरि। अनि इकोनोमिक स्ट्याटस एकदम हाई छ भने पनि तिनीहरूको बोलाइको बसाइको सिस्टम फरक हुन्छ। इकोनोमिक स्ट्याटस एकदम कम छ, खाना लाउन पनि दुःख छ भने बच्चा बच्चीहरूले बोल्ने भाषा हामीले गाउँ समाजमै हेरौँ कस्तो हुन्छ। हाई क्लासको बच्चाहरू आइसियोस् गइसियोस् भनेर बोलिरहेको हुन्छ, अथवा इकोनोमिक स्ट्याटस हाई छ भने उनीहरूले त्यस्तै भाषाहरूलाई युज गरिरहेको हुन्छ। अब लो क्लास छ, खानै पाउँदैन, बिहान मजदुरी गरेर बेलुका ल्याएर खाने सिस्टममा छ, बच्चाहरूको भाषा हेरौँ कस्तो हुन्छ। इकोनोमिक स्ट्याटसको कारणले गर्दाखेरि, एजको कारणले बच्चाहरूले बोल्ने भाषा र हामीले बोल्ने भाषामा फरक हुन्छ। एउटै नेपाली बोल्ने व्यक्तिको पनि कास्ट अनुसार नेपाली ल्याङ्ग्वेज फरक पर्दछ। एउटा व्यक्तिले बोल्ने र अर्को व्यक्तिले बोल्ने वर्ड युजमा फरक पर्छ। त्यो फिचरहरूलाई के भन्छ, सोसियल डायलेक्ट। यहाँ इक्जाम्पल अलिकति दिएको, इन नेपाल ल्याङ्ग्वेज युज बाई राणा फ्यामिली। राणा फ्यामिलीहरूले युज गर्थे पहिला। पिपुल अफ द सो कल्ड हाई क्लास। सो कल्ड भनेको कथित भनेको, खास त्यो हाई क्लास र लो क्लास भनेर हामीले खास छुट्याउन पाइँदैन नियम अनुसार चाहिँ। त्यही भएर सो कल्ड भन्ने शब्द राखेको यहाँ। सो कल्ड भनेको मानिएका भनेको, पिपुल अफ द सो कल्ड हाई, उनीहरूलाई हाई क्लास मानिएका व्यक्तिहरूले बोल्ने भाषा चाहिँ। जस्तो गइसियोस् फर जानुहोस्, मिनिङ चाहिँ प्लिज गो। खाइसियोस् लाइक खानुहोस्, प्लिज इट। हो यस्तो खालको भाषाहरू उनीहरूले बोलिरहेको हुन्छ। यो भाषालाई चाहिँ के भन्छ, सोसियल डायलेक्ट। एन्ड द ल्याङ्ग्वेज युज बाई अदर पिपुल आर डिफरेन्ट। रजिस्टर इज अल्सो नोन एज युज बेस्ड भेराइटी अफ ल्याङ्ग्वेज। रजिस्टर भन्ने बित्तिकै हामीले के सम्झिनु पर्ने, रजिस्टरलाई हामीले युज गरिरहेछौँ भन्ने सम्झिनु। रजिस्टरमा हामीले नाम लेखिरहेका छौँ अथवा कसैको अकुपेसनको बारेमा लेखिरहेका छौँ, को मान्छेले के काम गर्छ भनेर रजिस्टरमा हामीले लेखिरहेछौँ भनेर सम्झियो भने एकदम सजिलो हुन्छ। एउटा रजिस्टर किनेर ल्यायौँ, रजिस्टर किनेर ल्याएपछि हामीले त्यसमा नाम र हाम्रो गाउँ समाजमा भएको मान्छेको नाम र अकुपेसन रजिस्टरमा लेखिरहेका छौँ भनेर हामीले सम्झियो भने एकदम सजिलो हुन्छ। र हामीले यो इक्जाम्पल दिएका छौँ, यो लेख्नका लागि होइन कि यो सम्झिनका लागि भनेर इक्जाम्पल दिएका हौँ, जसबाट हामीलाई टपिक सम्झिन सजिलो हुन्छ। युज बेस्ड भेराइटी कसरी युज गर्छ त? इट इज स्पेसिफिक भेराइटी अफ युज बाई अ पार्टिकुलर पिपुल सेयरिङ द कमन अकुपेसन। एउटै अकुपेसन भएको मान्छेको, एउटै फिल्ड भएको मान्छेको ल्याङ्ग्वेजको बारेमा हामीले अध्ययन गर्छौँ। देयर आर 3 टाइप्स। अब एउटा फिल्ड बेस्ड छ, मोड बेस्ड र टेनर बेस्ड। अब फिल्ड बेस्डमा के हुन्छ त, फिल्ड बेस्ड रजिस्टर्स अफ द टपिक और सब्जेक्ट म्याटर। टपिक और सब्जेक्ट म्याटर अनुसार, फिल्ड अनुसार बेस्ड रजिस्टर्स, अथवा यसलाई टपिक बेस्ड रजिस्टर भनिन्छ। फिल्ड भन्ने बित्तिकै डक्टरको फिल्ड हुन्छ एउटा इङ्ग्लिसको फिल्ड हुन्छ, एउटा जर्नलिजम फिल्ड हुन्छ। फिल्ड बेस्ड रजिस्टर आइडेन्टिफाई द स्पिकर्स फिल्ड अफ अकुपेसन। पेसा अनुसार फरक पर्छ। टिचरले बोल्ने ल्याङ्ग्वेज र डक्टरले बोल्ने ल्याङ्ग्वेज एउटै हुँदैन। टिचरले बोल्ने ल्याङ्ग्वेजमा टिचिङ सम्बन्धी कुराहरू, इन्स्ट्रक्सनलसँग सम्बन्धित लेसन प्लान, चाइल्ड साइकोलोजीको कुराहरू आइरहेको हुन्छ टिचरले बोल्ने ल्याङ्ग्वेजमा। डक्टरले बोल्ने ल्याङ्ग्वेजमा मेडिकल प्रेस्क्रिप्सनको कुराहरू आएको हुन्छ, अपरेसनको कुराहरू आएको हुन्छ, ट्रिटमेन्टको कुराहरू आएको हुन्छ, एक्सरेको कुराहरू आएको हुन्छ,
शब्दै फरक भयो। फिल्ड अनुसार हाम्रो ल्याङ्ग्वेज चाहिँ भेराइटी भयो। लेगल इङ्ग्लिस जस्तो इङ्ग्लिसको पनि लेगल इङ्ग्लिस, लिटरेरी इङ्ग्लिस, इङ्ग्लिस फर मास मिडिया, मिडियाको इङ्ग्लिस अथवा जर्नालिजमको इङ्ग्लिस, इङ्ग्लिसमै पनि फरक परिरहेको हुन्छ। फिल्ड भनेको त्यो अकुपेसन भनेको पेसा अनुसार अथवा क्षेत्र अनुसार उनीहरूले फरक फरक भाषा अथवा एउटै ल्याङ्ग्वेजलाई पनि फरक फरक तरिकाले बोल्यो भने त्यो चाहिँ फिल्ड बेस्ड रजिस्टर। मोड बेस्ड आर डिस्टिङटिभ बिकज अफ द मोड अफ मिडियम अफ द कम्युनिकेसन। मोड भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो, फिल्ड भनेको अकुपेसन भने सम्झ्यौँ, अकुपेसन भनेपछि पेसा अनुसार फरक फरक बोलिन्छ। मोड बेस्ड भन्ने बित्तिकै आर डिस्टिङटिभ बिकज अफ द मोड अर मिडियम अफ कम्युनिकेसन, रिटन अर ओरल। द स्पिच अफ द सेम स्पिकर मे अल्सो भ्यारी according to the spoken or written mode of expression। एउटै शब्दहरू एउटै कुराहरू पनि हामीले बोल्न पर्यो भने एउटा तरिकाले बोलिरहेका हुन्छौँ भने लेख्दाखेरि स्ट्रक्चरहरू प्रयोग गर्छौँ, बोल्दाखेरि हामीले स्ट्रक्चरको अथवा ग्रामरको ख्याल गर्दैनौँ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ, रिटन अर ओरल भेराइटी अफ ल्याङ्ग्वेज मोड बेस्ड। द स्पिच अफ द सेम स्पिकर मे अल्सो भेरी अकर्डिङ टु द रिटन अर स्पोकन फर्म अफ मोड अफ एक्सप्रेसन। रिटन र ओरल भन्ने सम्झिने। टेनर बेस्ड, अब टेनर बेस्ड भन्ने बित्तिकै फर्मल र इन्फर्मल ल्याङ्ग्वेज भन्ने सम्झिने। फिल्ड बेस्डमा अकुपेसन, मोडमा रिटन अर ओरल, टेनरमा फर्मल र इन्फर्मल। फर्मल तरिकाले बोल्यो भने कसरी बोल्छौँ र इन्फर्मल तरिकाले बोल्यो भने कसरी बोल्छौँ। इफ द कन्टेक्स्ट इज फर्मल स्पिकर्स मे चोइस द स्ट्यान्डर्ड फर्म अफ ल्याङ्ग्वेज। राम्रो ल्याङ्ग्वेज स्ट्यान्डर्ड ल्याङ्ग्वेज युज गर्छ उसले फर्मल सिचुएसनमा। इन्फर्मल सिचुएसन अथवा हामीले नर्मल बातचित गरिरहेछौँ भने फर्मल ल्याङ्ग्वेज युज नगर्न पनि सक्छ। दे मे युज इन्फर्मल भेराइटी। सच फर्मल एन्ड इन्फर्मल भेराइटिज आर टेनर बेस्ड। यसलाई चाहिँ के भनिन्छ, टेनर बेस्ड भनिन्छ। अर्को टपिक छ इडियोलेक्ट। इडियोलेक्टमा इडियोलेक्ट भनेको आइडी भनेपछि इन्डिभिजुअल भन्ने सम्झिने। इन्डिभिजुअल डायलेक्ट हो यो। इडियोलेक्ट भनेको व्यक्ति अनुसार, इडियोलेक्ट इन्डिभिजुअल डायलेक्टलाई इडियोलेक्ट पर्सनल डायलेक्ट, व्यक्ति पछि अनुसार बोल्ने भाषा फरक हुन्छ। एभ्री इन्डिभिजुअल इज युनिक टु एक्सप्रेस थिङ्स थ्रु स्पिच। मान्छे अनुसार फरक हुन्छ यो बोल्ने तरिका, शैलीलाई लियौँ हामी। इन्डिभिजुअलाइज भेराइटी अफ ल्याङ्ग्वेज इज टर्म्ड एज पर्सनल डायलेक्ट, इडियोलेक्ट। व्यक्ति पछिको भाषा पर्सनल डायलेक्ट अथवा इडियोलेक्ट भन्छ यसलाई, इन्डिभिजुअल डायलेक्ट। चोइसेस अफ वर्ड्स, कसरी वर्डहरू चोइस गर्छ, शब्दहरू चयन गर्छ। वेज अफ ओपनिङ एन्ड क्लोजिङ कन्भर्सेसन, कसरी ओपनिङ गर्छ, हेलो गुड मर्निङ हाईबाट गर्छ कि कसैले हाई भन्छ, कसैले गुड मर्निङ भन्ला, कसैले नमस्ते भन्ला। क्लोजिङ कसरी गर्छ त, नमस्कार भनेर क्लोजिङ गर्छ कि बाई बाई भनेर क्लोजिङ गर्छ कि सी यू भन्छ कि। भोइस क्वालिटी कस्तो छ, एक्सप्रेसन स्टाइल, हाउभाउ कसरी गर्छ, व्यक्ति पछि फरक पर्छ। भेराइटी विथ मे बी द आर्टिस्ट ड्युरिङ द क्यारिकेचर ट्राई टु इमिटेट द इडियोलेक्ट फिचर्स अफ द सब्जेक्ट। जस्तो क्यारिकेचर गर्ने आर्टिस्टहरूले कोही मान्छे अथवा कोही नेताको बारेमा अथवा कोही एक्टरको बारेमा क्यारिकेचर गर्नु पर्यो भने त्यो मान्छेले कसरी हाउभाउ निकाल्छ, कस्तो शब्दको कुन शब्दहरू बढी प्रयोग गरिरहेको छ त्यसलाई ख्याल गरेर उसले क्यारिकेचर गर्ने गर्दछ। यसरी इमिटेट द इडियोलेक्ट फिचर, इडियोलेक्ट फिचरहरूलाई ख्याल गर्छ उसले, व्यक्तिगत रूपमा बोल्ने भाषाहरू टोन कस्तो छ उसको, त्यसरी गएर आर्टिस्टहरूले क्यारिकेचर गर्ने हो। त्यही भएर यसलाई के भनिन्छ, इडियोलेक्ट फिचर अफ ल्याङ्ग्वेज। त्यस्तै किसिमको हाउभाउ र त्यस्तै किसिमको वेशभूषा बनाएर त्यस्तै किसिमको शब्दहरू चयन गर्यो भने आकर्षक हुन्छ। त्यही भएर यो इडियोलेक्ट फिचर अफ ल्याङ्ग्वेज। दस अ ल्याङ्ग्वेज मे ह्याभ अ नम्बर अफ भेराइटिज इन टर्म्स अफ द एरियाज इट इज स्पोकन, सोसल ग्रुप्स हु स्पिक इट। यसरी हामीले सबै कुराहरूलाई कन्क्लुड गरियो र ठाउँ अनुसार, सोसल स्ट्याटस अनुसार फरक पर्छ ल्याङ्ग्वेज, र व्यक्ति अनुसार पनि फरक पर्ने भयो भनेर हामीले अध्ययन गऱ्यौँ। र नम्बर 10 मा रहेको छ वाट इज इरर एनालिसिस। इरर एनालिसिस भनेको के हो, वाट स्टेजेस डु यु फलो टु क्यारी आउट इरर एनालिसिस, डिस्क्राइब अल द स्टेजेस। इरर एनालिसिस हाम्रो इरर सेकेन्ड ल्याङ्ग्वेजको लर्नरले गर्ने इरर भयो। के स्टेजहरू हुन्छ त इरर एनालिसिस गर्दाखेरि, स्टेजहरू इक्जाम्पल सहित दिने भनेको छ। र हेरौँ इरर एनालिसिस, लङ क्वेसन। इरर एनालिसिस इज द प्रोसेस अफ फाइन्डिङ आउट द इरर्स, इररहरू पत्ता लगाउने कमिटेड बाई द L2 लर्नर्स, सेकेन्ड ल्याङ्ग्वेज लर्नर्स L2 भनेको, एन्ड फाइन्डिङ आउट द एक्चुअल कज अफ इरर्स, कारण पत्ता लगाउने एन्ड त्यसलाई करेक्ट गर्ने अथवा सल्भ गर्ने। 4वटा, देयर आर 4 स्टेजेस अफ इरर एनालिसिस। अब हाम्रो स्टेज कतिवटा छ, 4वटा स्टेज छ। स्टेज 1 पहिला के छ, आइडेन्टिफिकेसन अफ इरर, इररको पत्ता लगाउने, इरर डिस्क्रिप्सन त्यसलाई व्याख्या गर्ने, एक्सप्लानेसन आइडेन्टिफिकेसन, डिस्क्रिप्सन एक्सप्लानेसन अफ इरर्स, रेमिडिएस समाधान गर्ने अथवा करेक्सन गर्ने। आइडेन्टिफिकेसन पहिला पत्ता लगाऊ, दिस इज द प्राइमरी स्टेज अफ इरर एनालिसिस।
सुरुको स्टेज चाहिँ के हो आइडेन्टिफिकेसन पत्ता लगाउने आफ्टर द लर्नर ल्याङ्ग्वेज इज रेकर्डेड अर रेकग्नाइज द इरर्स प्रोपरली पत्ता लाग्छ यो इरर छ भन्ने फर दिस इरर्स मस्ट बी डिस्टिङ्ग्विस्ड फ्रम general mistakes or errors. Errors are committed because the learners do not know the rules of the second language. Through speaker know the rules. अब रुल्सहरु थाहा छ कि छैन भन्ने कुरा पत्ता लगाउनु पर्यो थाहा नभएको कारणले यसले मिस्टेक गर्यो अथवा एरर गर्यो भन्ने पत्ता लगाइन्छ आइडेन्टिफिकेसन नम्बर स्टेज 2 डिस्क्रिप्सन all the errors are identified अब पत्ता लागेपछि के गरिन्छ they are to be described and classified क्लासिफाई गर्नु पर्यो यसलाई तरिकाले लिंग्विस्टिक एरर ल्याङ्ग्वेजसँग ग्रामरसँग सम्बन्धित एरर हो कि मिनिङसँग सम्बन्धित हो कि ग्रुप एन्ड इन्डिभिजुअल ग्रुपको एरर हो कि अथवा व्यक्तिगत एरर हो प्रोडक्टिभ एरर बोल्दाखेरिको एरर हो कि रिसेटिभ सुन्दाखेरि केही गलत सुन्यो कि ओभर्ट एन्ड कोभर्ट भनिन्छ ग्लोबल एन्ड लोकल एरर हो कि इन्ट्रालिङ्गुअल एन्ड इन्ट्रालिङ्गुअल एन्ड इन्टरलिङ्गुअल हो कि भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ लिंग्विस्टिक एरर हेरौँ द एरर्स which are made in different levels of language are called linguistic error. Linguistic error भन्ने बित्तिकै फोनोलोजिकल साउन्डसँग सम्बन्धित पनि हुन सक्ने भयो ग्रामरसँग सम्बन्धित हुने भयो वर्डसँग सम्बन्धित हुने भयो अथवा मिनिङसँग सम्बन्धित प्रोनाउन्सिएसनसँग सम्बन्धित हुने भयो ग्रुप एन्ड इन्डिभिजुअल ग्रुप र इन्डिभिजुअल व्यक्तिगत द एरर्स which are committed by the group of students स्टुडेन्टको ग्रुपहरुले गर्यो भने त्यसलाई ग्रुप एरर भनियो अब व्यक्तिले गर्यो भने इन्डिभिजुअल एरर भयो प्रोडक्टिभ एन्ड रिसेप्टिभ द एरर्स व्हिच आर कमिटेड इन द प्रोडक्सन स्किल्स बोल्दाखेरि अथवा सुन्दाखेरि लिसनिङ एन्ड लिसनिङ र रिडिङ गर्दाखेरि भयो भने रिसेप्टिभ एरर भयो बोल्दाखेरि अथवा लेख्दाखेरि भयो भने प्रोडक्टिभ एरर भयो ओभर्ट एन्ड कोभर्ट दिस जेनरली अकर इन द फोनोलोजिकल एन्ड ग्रामेटिकल लेभल कोभर्ट एरर्स आर नट क्लियरली सिन कोभर्ट एरर चाहिँ देखिँदैन अरे जेनरली लेक्सिकल प्राग्मेटिक एन्ड डिस्कोर्स लेभल एरर्स आर कोभर्ट मिनिङसँग सम्बन्धित कुराहरू वर्डसँग सम्बन्धित कुराहरू देखिन्छ तर साउन्डसँग सम्बन्धित कुराहरू चाहिँ झट्ट हेर्दा देखिँदैन त्यसलाई चाहिँ के भनिन्छ कोभर्ट इन्टरलिङ्गुअल र इन्टरलिङ्गुअल द एरर कज्ड बाइ फर्स्ट ल्याङ्ग्वेज transfer is known as interlingual and the error is caused by the influence of the same language is called intralingual. The intralingual error is the result of the partial learning of the L2. For example बाट interlingual error I eat milk भनिदियो म दुध खान्छु भन्छु नि त नेपालीमा इंग्लिश पढ्दाखेरि अब इन्टर भनेको एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजको प्रयोग गर्दाखेरि रिडर भयो म दुध खान्छुलाई आई इट मिल्क भनिदियो एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा बोल्दाखेरिलाई इन्टरलिङ्गुअल भयो इन्ट्रा भनेको एउटै ल्याङ्ग्वेजमा सी स्पिक्स फास्टली सबैमा एलवाई थप्ने भन्ने कुरा भयो र फास्टली भन्ने एउटै ल्याङ्ग्वेजमा एरर भयो सेम ल्याङ्ग्वेज बच्चाहरूले गर्छ जस्तो यस्तो सी स्पिक्स फास्टली एलवाई क्विकली फास्टली भन्छ फास्ट हो खास ग्लोबल एन्ड लोकल एरर आर द एरर इन एन इन्फ्लुएन्स utterance or in a sentence which makes the entire meaning to vague. However, local error is an error that occurs in a small component. सानो कुरामा आउने अथवा सानो वाक्यमा आउने ठुलो मिनिङमै परिवर्तन आयो भने ग्लोबल भयो सानो वर्डमा अथवा सेन्टेन्समा अलिकति एरर आयो फर एक्जाम्पल द रेन राइस कटिङ ग्लोबली द रेन राइस ग्लोबल एरर भयो दे कट राइसेस इन द रेन पानी पर्दाखेरि धान काटिराखन भन्यो रेन राइस कटिङ के हो त्यसलाई के भन्छ ग्लोबल केही पनि नबुझियो भने त्यसलाई के भन्छ ग्लोबल अब स्टेज 3 मा छ हाम्रो एक्सप्लेनेसन अतिरिक्तमा व्याख्या गरौँ द एक्सप्लेनेसन अफ एरर सोर्स अर कजेज कारणलाई पत्ता लगाएर एक्सप्लेन गर्नु पर्यो एररको लागि हाम्रो सोर्सहरु स्रोतहरु के हुन सक्छ L1 इन्टरफेरेन्स ओभर जेनरलाइजेसन हाइपर करेक्सन L1 इन्टरफेरेन्स फर्स्ट ल्याङ्ग्वेजको इन्टरफेरेन्स भयो L1 interference is also known as negative language transfer. Negative language transfer नि भनिन्छ पास्ट लर्निङले बितेको समयमा भएको लर्निङले सिकाइले अहिलेको सिकाइलाई असर गर्यो भने त्यसलाई के भन्छ नेगेटिभ लर्निङ असर गर्यो इन L2 लर्निङ सेकेन्ड ल्याङ्ग्वेज इट इज नोन एज नेगेटिभ ट्रान्सफर और L1 इन्टरफेरेन्स फर्स्ट ल्याङ्ग्वेजको इन्टरफेरेन्स L1 भनेको फर्स्ट ल्याङ्ग्वेज L2 भनेको सेकेन्ड ल्याङ्ग्वेज अर्को भाषा हाम्रो L1 कुन भयो नेपाली भयो भने फर्स्ट ल्याङ्ग्वेज हाम्रो सेकेन्ड ल्याङ्ग्वेज चाहिँ के भयो इंग्लिश माछा समात्यो भने जस्तो क्याच फिस यो चाहिँ के भयो ओभर जेनरलाइजेसन किन ओभर जेनरलाइजेसन भन्दा प्लेडमा इडी आयो डान्समा इडी आयो क्याचको कट हुनु पर्थ्यो तर क्याच डै भनिदियो त्यही भएर के भयो रुल्सलाई एउटै बनाएको जस्तो गो वेन्ट गन हुनु पर्थ्यो गो गोड बनाइदियो त्यसलाई के भन्छ ओभर जेनरलाइजेसन आफैले रुल बनाएको हाइपर करेक्सन इज अनदर इन्ट्रालिङ्गुअल कज अफ L2 एरर्स इट इज अ प्रोसेस एरर्स इभन आफ्टर मास्टरिङ ओभर द L2 रुल्स सेकेन्ड ल्याङ्ग्वेज पढ्यो सेकेन्ड ल्याङ्ग्वेजमा मास्टर गर्यो भने पनि एरर गरिरहन्छ फर एक्जाम्पल एन इङ्ग्लिस लर्नर सच एज सी वेन्ट होम भने पनि ठाउँ वेन्टेड भनिदियो द लर्नर नोज द पास्ट फर्म गोको वेन्ट हुन्छ भन्ने थाहा छ एरर गरिदियो त्यसलाई के भनिन्छ हाइपर करेक्सन नम्बर 4 मा छ करेक्सन अर रिमिडिएसन अफ एरर्स अब त्यसलाई करेक्ट कसरी गर्ने इन द रिमिडिएसन एन्ड करेक्सन अफ एरर्स द टिचर करेक्ट द एरर्स एन्ड मेड करेक्सन टिचरले पनि गर्छ अथवा
स्टुडेन्टले आफै पनि गर्न सक्ने भयो। यसलाई अब यहाँ भेरियस टेक्निक्स, यसमा टेक्निकहरू छ कसरी करेक्ट गर्ने भन्ने। यसमा सेल्फ करेक्सन, पियर करेक्सन र टिचर करेक्सन छ। सेल्फ करेक्सन भनेको आफैले करेक्सन गर्ने, मिस्टेक छ अथवा इरर छ के छ त्यसलाई आफैले करेक्सन गर्ने रिटन वर्कमा। इन सेल्फ करेक्सन द टिचर पोइन्ट्स आउट द एरिया मिस्टेक्स एन्ड स्टुडेन्ट्स करेक्ट देमसेल्फ। यहाँ मिस्टेक छ भनेर टिचरले भनिदियो भने स्टुडेन्टले आफै सुधार्ने, किताब हेरेर हुन्छ कि सोधेर हुन्छ कि त्यसरी आफै सुधार्ने। सेल्फ करेक्सन इज युजफुल सिन्स इट मेक्स स्टुडेन्ट्स रेस्पोन्सिबल फर देयर ओन इरर्स एन्ड मिस्टेक। यस्तो मिस्टेक गर्छु भन्ने पत्ता लगाउँछ उनीहरूलाई, अनि आफैले सुधार गर्यो भने सजिलो हुन्छ उनीहरूलाई। अन्डरलाइन गर्ने, चिन्ह लगाएपछि सजिलो भयो। पियर करेक्सन, अब साथी बिच, पियर भनेको ग्रुप अथवा साथी बिच करेक्सन गर्न सकिन्छ। वेन स्टुडेन्ट्स कान्ट पुट मिस्टेक्स राइट अन देयर ओन, आफूलाई पत्ता लागेन भने साथीलाई दिने। आस्किङ वान अफ द पियर्स आउट एन्ड बाई एक्सप्लेनिङ द प्रब्लम आवर सेल्फ, उनीहरू साथी बिच मिलेर सल्भ गर्यो भने त्यसलाई के भन्छ पियर करेक्सन टेक्निक। लास्टमा उपाय लाएन भने के गर्नु पऱ्यो, टिचर करेक्सन, टिचरले गरिदिनु पऱ्यो। टिचर करेक्ट्स द इरर्स मेड बाई द स्टुडेन्ट्स हियर, द टिचर सुड लिसन मिस्टेक्स एन्ड करेक्ट्स बाई इन्भल्भिङ स्टुडेन्ट्स। पहिला टिचरले यस्तो मिस्टेक छ भनेर भनिदिने, सेल्फ करेक्सन गर्न लगाउने, पियर करेक्सन गर्न लगाउने, भएन भने लास्टमा टिचरले भनिदिने। यसलाई के भनिन्छ टिचर करेक्सन टेक्निक। यसरी हामीले सम्पूर्ण आजको चाहिँ सम्पूर्ण लेसनको सम्पूर्ण कुराहरू सम्पन्न गरेका छौँ र आजको लागि हामीले यसलाई यहीँ बिट मार्दै बिदा हुन चाहन्छौँ। हस्त, टेक केयर, बाई बाई। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।